हिकिकीमा आई हेभ ब्रो इनेबल्ड होइन लास्ट हुन्छ नि अलिकति टक्सिक बिहेभियर अन टिकटक आइ एम प्राउड अफ इट बिकज द्याट्स वेयर हिकिकी केम फ्रम ब्रो So firstमा चाहिँ welcome to the SJK Podcast. It's a podcast in association with Household Nepal. अनि मैले चाहिँ फर्स्टमा कहाँबाट सुरु गरौँ भन्दाखेरि चाहिँ हजुरको फर्स्ट भिडियो मैले देखेको भने चाहिँ बङ्क बेड नाइस नाइस त्यहीँदेखि चाहिँ मैले तपाईँको सुरु गरेको अनि हाउ आई स यु वाज त्यो सिद्ध दाईको भेन्ची नाइस नाइस अब हामी चाहिँ सँगै पढायो नि त ए हो युलेन्स हो तिमी नि ड्याम अनि आइबी गरे हो अनि पर्फर्मेन्स पनि गरे अनि त्यहाँबाट चाहिँ लाइक ड्याम त्यहाँबाट चाहिँ थाहा पायो क्या अनि लेमन स्ट्यान्ड बोइज सो सुरु गर्दाखेरि चाहिँ लाइक तपाईँको यो म्युजिक चाहिँ डिड यु स्टार्ट फ्रम लाइक बच्चाइदेखि हुने बेलामा कि कहाँबाट सुरु भएको यो म्युजिक जर्नी चाहिँ म्युजिक चाहिँ मैले स्टार्ट गरेको भने यस्तै 8-9 क्लासतिर हो होइन आफ्नै गीत लेख्न थालेको 10तिर हो होइन त्यो बेलामा अब यस्तो थियो कि यु नो 8-9 क्लासमा सबैजना हुन्छ नि ब्यान्ड स्यान्ड बनाउँछन् होइन अब हाम्रो जेनेरेसनमा तिमीहरूलाई थाहा छ ठ्याक्क हाम्रो जेनेरेसनमा त्यो यम बुद्धहरू उनीहरू चल्न थालेको थियो नि सो लाइक प्रिभियस जेनेरेसनहरू चाहिँ ब्यान्ड बनायो भने यो जेनेरेसन चाहिँ ऱ्याप ग्रुप बनाउन खोज्थ्यो कि अनि त्यो बेलामा केटाहरूसँग मिलेर हुन्छ नि गीत गर्न थाल्यो कि त्यो बेलादेखि हो भन्नु अनि तपाईँको यो नाम चाहिँ VZN अर भिजन चाहिँ कसरी आयो अब यस्तो फर्स्टमा होइन मेरो नाम के थियो भन्दाखेरि फर्स्टमा सजिस ट्राई गरेँ मैले होइन अब पार्ट अफ द रिजन मलाई सजिस राख्नु नमन लागेको चाहिँ आजकल त सबै युजर नेमको जमाना हो नि त होइन अनि अब युजली मेरो युजर नेम हेऱ्यो भने forgetyellow छ होइन मेरो स्टेज नेम भिजन छ त्यो चाहिँ किन भन्दाखेरि आई वान्ट दिस लाइक एउटा लेयर अफ प्राइभेसी के सबैजनाले सजिस भनेर नबोलाओस् जस्तो लाग्छ कि मलाई हुन्छ नि मोस्ट पिपलले चाहिँ भिजन भन्ने चिनेको मान्छे पर्सनली भेटेको मान्छेले सजिस भन्ने चिनोस् भनेर हो होइन स्टेज नेम राख्नुको भिजन राख्नुको रिजन चाहिँ हुन्छ नि अब त्यो इट्स अ बिट कर्नी बिकज लाइक 4-5 वर्ष अगाडिको कुरा हो आई युज टु फिल लाइक हुन्छ नि ओके आई हेभ द भिजन मलाई थाहा छ हुन्छ नि म्युजिक इन्डस्ट्रीमा के चाहिरहेको छ के गर्नुपर्छ लाइक आई हेभ लाइक 5-6 इयर्ससम्म म के गर्छु सबै थाहा छ सो आम गर्न किप इट भिजन भनेर सोचेँ तर VISION त अलिकति हुन्छ नि इट्स नट लामो नै भयो त्यो अलिकति आर्टिस्ट नेम जस्तो नै भएन कि सो लाइक त्यो बेलामा मैले अलिकति कम्प्रेस गरेर VZN बनाएको के forgetyellow चाहिँ forgetyellow यस्तो एउटा लाइन थियो मेरो होइन सो हामीसँग टाइम छ साढे 1-2 घन्टा बोल्ने होइन त सो म फुल स्टोरी भन्छु है त forgetyellow को सो फर्स्टमा होइन तिमीहरूलाई कान्ये वेस्ट थाहा छ है सो कान्ये वेस्टको एउटा गीत छ ब्ल्याक स्किन हेड भन्ने होइन सो मैले चाहिँ सिन्स कान्ये वेस्ट इज ब्ल्याक होइन अब आई एम लाइक येल्लो एजियन होइन सो आई रोट येल्लो स्किन हेड भन्ने मेरो ऊ थियो कि युजर नेम थियो कि होइन अब त्यो बेलामा आई वाज जस्ट इन्फ्लुएन्स बाई कान्ये वेस्ट तर पछि मैले थाहा पाएँ कि स्किन हेड्स भनेको चाहिँ अलिकति प्रब्लमेटिक पिपलहरूले पहिला राखेको रहेछ कि स्किन हेड्स अलिकति रेसिस्ट हिस्ट्री रहेछ कि उनीहरूको होइन अनि त्यसपछि आई स्टार्टेड रियलाइजिङ लाइक हुन्छ नि ओके येल्लो स्किन हेड त अलिकति प्रब्लमेटिक भयो भनेर होइन सो अनि मैले के सोचेँ भने ओके म येल्लो स्किन हेड राख्दिनँ भनेर होइन सो आई वान्टेड एभ्री वान टु फर्गेट इट अनि मैले एउटा गीतमा लेखेको थिएँ कि एकदम पुरानो गीत होइन त्यसमा के थियो भन्दाखेरि forgetyellow call me green rolling with the team in a yellow submarine भन्ने लाइन थियो कि होइन सो forgetyellow call me green बेसिकली ग्रिन भनेर पैसा होइन सो त्यो लाइन थियो अनि त्यसपछि मैले फर्स्टमा मेरो युजर नेम forgetyellow call me green राखेँ द्याट वाज टु लङ एन्ड सो आई जस्ट रोट forgetyellow and it just stuck. So that is the story behind it. अनि यो अब तपाईँले बङ्कबेड त्यहाँ सुरु गऱ्यो होइन इट्स 2 years त्योभन्दा अगाडि पनि तपाईँले कहीँ पब्लिस गरेको थियो आफ्नो कामहरू थियो यस्तो हो कि त्योभन्दा अगाडि चाहिँ आई युज टु लाइक म 18 कि 19 year old हुँदाखेरि a label scouted me होइन अब टु बी अनेस्ट आई अलवेज ह्याड पोटेन्सियल होइन म जहिले पहिल्यैदेखि लाइक आई जस्ट लभ म्युजिक अनि हुन्छ नि पिपल द्याट न्यू मी पिपल द्याट वेयर इन द इन्डस्ट्री दे अलवेज वेयर लाइक हुन्छ नि पोटेन्सियल चाहिँ छ भनेर होइन सो दिस लेबल रिक्रुटेड मी अब यो लाइक एकदम लङ स्टोरी छ तर त्यो एकदम हुन्छ नि डिस्क्रिप्ट पारेर हुन्छ नि अलिकति छुट्याएर भन्नुपर्दा चाहिँ त्यो लेबल चाहिँ टर्न्स आउट लेबल होइन रहेछ कि हुन्छ नि सो नाम चाहिँ लेबल हो तर रियालिटी चाहिँ के हो भन्दाखेरि नेपालमा लेबल हुँदैन आई वान्ट एभ्री वान टु गेट दिस नेपालमा लेबलको सिस्टम वर्क गर्दैन किन भन्दाखेरि लेबल हुनलाई यु निड ISRC कोड एउटा पब्लिसिङ राइट्स चाहिन्छ होइन त्यो नेपालमा सिस्टमै छैन कि युआर नट गन बी पब्लिसिङ म्युजिक हुन्छ नि इन्टरनेसनली विदाउट ह्याभिङ अ थर्ड पार्टी जस्तै डिस्ट्रिब्युटरहरू जस्तै डिस्ट्रिब्युटर नभएसम्म यु क्यान नट रिलिज सङ्ग्स कि सो त्यो नै थिएन कि होइन सो यहाँ अहिले पनि कपिराइटहरू के पनि कपिराइट छ बट लाइक सो ISRC कोड भनेर थाहा छ सो ISRC कोड भनेको चाहिँ एउटा म्युजिकल लाइसेन्स हो कि होइन सो इभन इफ युआर सो कल लेबल बाहिरको लेबल हो भने के गर्छ नि त्यो ISRC कोड उनीहरूको लेबलको नाममा हुन्छ कि यहाँ ISRC कोड वी हेभ इट थ्रु लाइक हुन्छ नि इन्डिपेन्डेन्ट डिस्ट्रिब्युटर्स के सो इफ युआर अ लेबल युजिङ एन इन्डिपेन्डेन्ट डिस्ट्रिब्युटर टु डिस्ट्रिब्युट यर म्युजिक आर यु रियली अ लेबल के हुन्छ नि अनि अर्को कुरा चाहिँ नेपालमा कम्पनी रेजिस्टर गर्ने बेला नि लेबल भनेर रेजिस्टर गर्ने मिल्दैन उनीहरू मिडिया हाउस हुन्छ नि अर्गनाइजर्स सो अर्गनाइजर्स त्यसो भनेर गर्छ कि होइन अब मेबी अहिले चेन्ज भइसक्यो होला आई हेभ नोन दिस नलेज फर लाइक 1-2 years होइन अब मेबी अहिले चाहिँ चेन्ज भइसक्यो होला बट इफ आई वेयर टु रेजिस्टर मेरो कम्पनीहरू आम गोना हेभ टु रेजिस्टर थ्रु लाइक हुन्छ नि ट्यालेन्ट हाउस मोडल हाउस त के हुन्छ नि आर्टपट्टिको त्यसरी गर्नुपर्ने रहेछ कि
सो आई गट साइन देयर अब त्यो सबै त ठिकै छ यो कुराले प्रब्लम होइन मलाई किनभने गीत निकाल्नु पाए हुन्थ्यो तर त्यहाँ चाहिँ कस्तो एकजना मान्छे थियो होइन जसले चाहिँ हुन्छ नि उसँग गीत गऱ्यो भने मात्रै गीत निकाल्न दिने कि हुन्छ नि सो देयर वाज दिस वान गाई हो जसले चाहिँ त्यो लेबल ओन गर्थ्यो होइन उसले एक्सप्लिसिटली कहिले भएन मसँग गीत गरेको छैन निकाल मिल्छु भनेर होइन तर उसले हुन्छ नि मैले आई स्टार्टेड नोटिसिङ दिस प्याटर्न उसँग गीत गरेको जुन छ नि अब जस्तै अब दिस इज भेरी कम्प्लिकेटेड म नाम नलिकन भन्नु मिल्दैन जस न्यास्टीसँग काम गरेँ मैले होइन न्यास्टीले चाहिँ के गर्थ्यो भन्दाखेरि उसँग गीत निकाल्यो भने निस्किन्थ्यो कि यो एरामा जसले हामीलाई फलो गर्दा थियो नि टिसी रेकर्ड्सलाई त्यो बेलामा जसले फलो सबैलाई थाहा छ भिजन यङ किङ होइन न्यास्टी एन्ड भिजन भनेको गीतहरू मात्रै थियो कि न्यास्टी एन्ड भिजन न्यास्टी फिचरिङ भिजन भेन्ची सिजर सो त्यस्तो थियो कि सो आई वर्क विथ हिम फर 2 years इट्स नट द्याट आई डिडन्ट लर्न एनिथिङ कति कुराहरू मैले इन्डस्ट्रीको भित्रको कुराहरू भेटेँ केटाहरूलाई पनि चिनेँ होइन बट 2 years later down the line I realized I have nothing to show के हुन्छ नि all the मेहनत that I've done is going नास्टीको नाम पछाडि के हुन्छ नि अनि त्यसपछि त्यसले गर्दा पनि तिमीहरू सबै धेरैजनाले मलाई बङ बेडपछि चिने हो द्याट वाज वेन हुन्छ नि आई डिसाइड लाइक मैले के रियलाइज गरेँ 2 वर्ष काम गरेँ होइन अनि अर्को 1 year चाहिँ लाइक त्यो हुन्छ नि मुभमेन्ट द मुभिङ हुन्छ नि ग्रोइङवाला स्टेजमा गयो सो त्यो एक वर्षमा अराउन्ड द लास्ट इयर अफ टिसी रेकर्ड्स जुन बेलामा बसेको थिएँ नि होइन टिसी रोम के नाम चेन्ज गऱ्यो अभिषेकले होइन त्यो बेलामा आई रियलाइज द्याट मैले त्यहाँको सो पनि आफै अर्गनाइज गरिरहेको छु भिडियो सुट पनि आफै अर्गनाइज गरिरहेको छु होइन ग्राफिक डिजाइनिङ मै गरिदिरहेको छु सोको लागि एडिट गरेर भिडियोहरू बनाउने काम नि मै गरिरहेको छु होइन अनि मैले रियलाइज गर्छु यो सबै गरिरहेको छु नाम जान्छ न्यास्टीको पछाडि हुन्छ नि अनि मैले एउटा सोलो एल्बम पनि निकालेँ त्यहाँबाट होइन फोर लिजा भन्ने होइन सोलो इपी निकालेँ अनि त्यो इपीको बेलामा हो दिस इज वान अफ द मोमेन्ट आई रियलाइज कि यहाँ काम गर्नु हुँदैन भनेर सो मैले लाइक आई रोड दिस लाइक ब्युटिफुल प्रोजेक्ट अबाउट माई एक्स होइन त्यो बेलामा प्रेजेन्ट थियो होइन इट्स लाइक 4 track इपी अहिले मेरो युट्युब च्यानलमा छ फोर लिजा भन्ने 4टा ट्र्याक मैले गरेँ होइन त्यसमा मैले कभर आर्ट पनि गरेँ रेकर्डिङ नै गरेँ प्रोडक्सन नट न्यास्टी है लेजीले गरेको होइन सो न्यास्टीलाई चाहिँ मिक्स मास्टर गर्न आउँथेँ नि म एक दिन होइन न्यास्टीलाई भन्छ कि मिक्स मास्टर चाहिँ गरिदिनु पऱ्यो ब्रो गीत रिलिज गर्नु कस उसको लेभल हो अब अकर्डिङ टु लेभल त उसले त मेरो कम्प्लिटली भिडियो सिडियो सबै निकालिदिनु पर्ने हो है फोर लिजाको एउटा नि भिडियो छैन सबैलाई थाहा छ होला होइन सो भिडियो सिडियो गऱ्यो नि तर मिक्स मास्टर चाहिँ गरिदिनु ब्रो भन्छ होइन गरे होइन रिलिज दिन आइसक्यो सेप्टेम्बर आई थिङ्क 18th थियो रिलिज होइन सेप्टेम्बर 18th को 8 बजे रिलिज हुनुपर्ने उसले 7 बजे कम्प्युटर खोलेर खाटेर गरेर ल भयो भाइ होइन छोडिदिएछ कि एन्ड द्याट वाज लाइक ओके यो ठाउँमा मेरो गीत निस्किँदैन यो भनेको न्यास्टीलाई चलाउने भाँडा रहेछ हामी उसको पछाडि घोस्ट राइट गरेर उसको गीत सित लेखिदिएर उसको भिडियो खिचेर बस्नुपर्ने मान्छे रहेछ सो त्यहाँबाट के भयो भने हामी भित्रभित्र जो थियो नि त्यहाँबाट निस्किन गाह्रो चाहिँ किन थियो भन्दाखेरि हामी सबै अब इन्डस्ट्रीमा जो चिनेछ नि सबै त्यहीँ छ कि अनि बाँकी बाहिरको इन्डस्ट्रीमा न्यास्टीको नाम खत्तम छ कोही पनि काम गर्न खोज्दैन कि हुन्छ नि अनि युनिकसँगको बिफदेखि लिएर सबै अब मलाई थाहा छ कि त्यहाँबाट निस्क्यो भने मलाई गाह्रो हुन्छ सो आई ह्याड टु लाइक गो थ्रु दिस जर्नी टु लाइक हुन्छ नि टक टु द बोइज द्याट वी हेभ लेमन स्ट्यान्ड बोइज अहिलेको हुन्छ नि सो त्यहाँ पर्सन प्रड बाई फ्रान्सिस सिजर उनीहरू सबै टिसीको सिजर भिन्ची तिमीलाई थाहा छ भिन्ची पनि काम गर्थ्यो हामी पहिल्यैदेखि होइन सो वी अल टक एन्ड वेयर लाइक हुन्छ नि सरी एकैछिन समय त सो वी अल टक एन्ड वी स्टार्ट रियलाइजिङ लाइक ओके दिस सेट इज नट गन वर्क फर अस हुन्छ नि यस्तो तालले त हामी न्यास्टीको पछाडिको नाममा मात्रै बसिरहेको छौँ होइन सो लेट्स स्टार्ट आवर ओन थिङ हुन्छ नि अब यो स्टुडियो छोडिदिउँ हुन्छ नि हामी आफ्नै एउटा ब्यान्ड जस्तो बनाऊँ हामी आफै इन्डिपेन्डेन्ट आर्टिस्ट भएर काम गरौँ एकअर्कालाई हेल्प गरौँ त्यहाँबाट हुन्छ नि प्रफिटहरू स्प्लिट चाहिँ गरौँ न जति पैसा आउँछ त्यो बाहेक हामी साइन गर्ने काम चाहिँ नगरौँ भनेर निस्केको अनि त्यहाँबाट लेमन स्ट्यान्ड बोइज फर्म भयो के ए सो कन्ट्र्याक्टहरू हजुर लाइक आर यु वेयर यु गाइज बाउन्डेड बाई या वी वर बाउन्डेड बाई कन्ट्र्याक्ट बट टर्न्स आउट द कन्ट्र्याक्ट वाज लाइक नट भोइड थियो क्या त्यो कन्ट्र्याक्ट सो के भयो भने छोड्ने बेलामा आई ह्याड लाइक एक्स्ट्रा आई थिङ्क 2 yearsको डिल होइन सकिन थाल्थ्यो फर्स्टमा 2 yearsको साइन गरेँ त्यसपछि अर्को 2 वर्षको साइन गरेँ यस्तो ढाँटा छ ब्रो फर्स्टमा 2 वर्ष गरेँ अनि रियलाइजेसन हुन थाल्यो नि त अनि कन्ट्र्याक्ट सकेपछि त ब्रो हुन्छ नि भिजन तिमी नै सबै हो यो कम्पनी तिम्रो र मेरो हाफ हो म तिमीलाई साइन गर्छु तिमी मलाई साइन गर यति कुरा भन्यो होइन अनि आई वाज लाइक यु नो वाट मेबी आई सुड डु इट होइन अब पछि साइन गर्छु फेरि बेहोरा त्यस्तै कि अनि मैले त्यसपछि के गरेँ भन्दा एउटा लयरलाई भेटेँ होइन देखाएँ कन्ट्र्याक्ट होइन यस्तो यस्तो छ अनि त्यो लयरले फर्स्ट कुरा के भन्यो भने तेरो कन्ट्र्याक्टमा के भने चाहिँ तेरो 3टा एल्बम निकालिदिन्छु भने चाहिँ तेरो सोको पैसा आउँछ भने चाहिँ हामी 12वटा सो गरेको थिएँ है टिसीमा हुँदा मैले होइन उसको सो तिरिदिन्छु अनि ऊ के भन्छ एल्बमहरूको लागि स्पोन्सर खोजिदिन्छु होइन त्यसको 50% सबै तल आउँछ कतिचोटि पैसा तिर्यो तँलाई भनेर सोधेको एकचोटि तिरेको छैन कि सो उसको कन्ट्र्याक्ट नै अलरेडी ऊ छ हुन्छ नि भोइड छ उसको साइडबाट त उसले लाइक हुन्छ नि आफ्नो एन्ड मिटे गरेको छ सो त किन आत्तिरहेको हुन्छ नि भनेर भन्यो बट त्यति भन्ना साथ पनि होइन नि आई वान्ट एभ्री वान टु नो द्याट त्यति सब गरिसकेपछि म लयरसँग कुरा गरेर एउटा कन्ट्र्याक्ट भोइड गर्ने एउटा हुन्छ नि अग्रिमेन्ट लगेर न्यास्टीलाई गएर साइन गराएको छु अनि साइन गरेर मसँग त्यसको कपी छ क्या अहिले ए अर्को चाहिँ आई वान्टेड टु सिफ्ट इन्टु हजुरको
हुन्छ नि फ्यामिली साइड सो बोल्दाखेरि अब तपाईँले म्युजिकहरू पोस्ट गर्दाखेरि हाउ सपोर्टिभ वाज यर फ्यामिली लाइक कस्तो थियो त यस्तो थियो म्युजिकको कुरामा चाहिँ माई पेरेन्ट्स हेभ नेभर लाइक आउट राइट सेड हुन्छ नि म्युजिक नगर भनेर होइन but they've always told me is like music like seriously चाहिँ नलि हबी जसरी लि लाइक फ्रम द स्टार्ट लाइक इभन अप टु लाइक एकदम रिसेन्टलीसम्म पनि हुन्छ नि हबी जसरी लि करियर जसरी नलि भनेर भन्थ्यो अब त्यो बेलामा आई वाज लाइक यङ टिनेजर थिएँ होइन अब आई ह्याड लाइक अ लट अफ हुन्छ नि म्युजिक नि चलिरहेको छैन धेरै फ्रस्ट्रेसन थियो त्यो बेलामा चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि ड्याम त्यसो नभन्दै हुन्थ्यो आई विश आई ह्याड अ सपोर्टिभ पेरेन्ट्स किन भन्दाखेरि कतिजनाको त अब हुन्छ नि म्युजिक स्पेसली मिडिया फिल्डमा त अ लट अफ पिपल ह्याभ पेरेन्ट्स द्याट आर सपोर्टिभ नि त नट एभ्री वान तर कतिको त यस लाइक हुन्छ नि there's this like family structure who like with who have like especially people in this field जसको चाहिँ हुन्छ नि फ्यामिली नै they're kind of in the media field के छ उनीहरूको स्टार्ट गर्दाखेरि नै हुन्छ नि they have this plus point अनि I used to feel like हुन्छ नि उनीहरूको त्यस्तो छ तर मेरो चाहिँ meanwhile parents are like हुन्छ नि म्युजिक सिरियसली नलि हबी जसरी गर काम खोज्न थाल हुन्छ नि ब्याचलर सक्का जागिर खोज्न जा होइन त्यस्तो थियो बट अब अहिले नाउ द्याट आम गेटिङ ओल्डर एन्ड मोर मच्योर आई स्टार्ट रियलाइजिङ द्याट हुन्छ नि इट्स फेयर द्याट दे सेड द्याट हुन्छ नि दे कुड हेभ लाइक कम्प्लिटली स्टप मी फ्रम डुइङ म्युजिक हुन्छ नि म्युजिकतिर लाग्यो भने चाहिँ डिसोन गर्न नै मिल्थ्यो होइन किनभने मेरो म्युजिक हेजन्ट अलवेज बिन द काइन्डेस्ट म्युजिक किनभने मुख छाडेछ होइन कहिले के भनेको छ कहिले के भनेको छ प्लस लभ सङ्ग्सहरू स्पेसली लभ सङ्ग्स स्पेसली इङ्ग्लिसमा छ भने सेक्सुअल बाई केही छैन होइन एन्ड आम ग्ल्याड दे डिडन्ट डु द्याट सो आउटराइट सपोर्ट चाहिँ कहिले आएन लाइक देयर इज नेभर बिन अ टाइम वेयर लाइक हुन्छ माई पेरेन्ट्स वर लाइक तेरो नयाँ गीत निस्केछ हुन्छ नि यति भ्युज आएछ अर लाइक हुन्छ नि यस्तो भएछ आम भेरी प्राउड अफ यु अर लाइक तेरो यो नयाँ गीत मलाई सुन्न मन पऱ्यो आम प्राउड अफ यु त्यस्तो चाहिँ कहिले एक्ज्याक्टली आएको छैन होइन तर यु नो कहिले पनि हुन्छ नि गीतै नगर अब नेक्स्ट टाइम गीतै नजार भनेर चाहिँ भनेको चाहिँ छैन त्यस्तो आई थिङ्क किनकि अब अहिले त देख्नु भएको छैन नि त म्युजिकले पनि पैसा कमाउँछ भने देखाएको छैन त्यसैले आई थिङ्क त्यो भए जस्तो लाग्छ मलाई पनि त्यस्तो लाग्छ अनि लाइक मम ड्याडले त त्यस्तो भन्छ होइन तर देयर इज अनदर साइड वेयर रिलेटिभ्स लाइक हुन्छ नि के गरिरहेछ भनेर त्यो हुन्छ नि ब्याक बाइट गर्न आउँछ नि त्यसले कतिको एफेक्ट गरेछ इट डज लाइक अब यस्तो ड्याड चाहिँ मोस्ट टाइम हुन्छ नि हि डजन्ट लेट दिज थिङ्स गेट टु हिम हुन्छ नि हि इज मोर कन्सर्न अबाउट वाट आई एम डुइङ पर्सनली तर ममको साइडमा चाहिँ इट काइन्ड गेट्स टु हर हुन्छ नि समटाइम्स हि इज आउट विथ द रिलेटिभ्स अर लाइक हुन्छ नि छिमेकी आन्टी अर उसको साथीहरू होइन ममको साथीहरू एन्ड सी कम्स ब्याक विथ दिस एटिट्युड लाइक हुन्छ नि वाट द फक आर यु डुइङ विथ यर लाइफ हुन्छ नि यसरी हुन्छ यसको छोरा यो गरिसकेछ फेरि फनीली इनफ मेरो लाइक लास्ट ओभर अचिभिङ फ्यामिली छ क्या हुन्छ नि बाई ओभर अचिभिङ आई मिन ओभर अचिभिङ ब्राउन हाउस होल्ड नर्मल हुन्छ नि अब मेरो एउटा कजन मैले पहिला भनेपछि एउटा कजन इन्जिनियर छ अर्को कजन डक्टर छ हुन्छ नि दुइटा कजन बाहिर छ मेरो बहिनी डक्टर पढिरहेछ होइन अनि अर्को कजन यङ्गर देन मी इज ह्यान्डलिङ द होल फ्यामिली बिजनेस के सो द्याट त्यो प्रेसर चाहिँ ठ्याक्क मेरो मम्मीहरू जब लाइक रिलेटिभ्सहरू भेटेर आउँथ्यो नि त्यो चाहिँ आउँथ्यो कि हुन्छ नि यो गरिरहेछ त इन्जिनियरिङ गरिरहेछ त पढिदिनुहोस् बिकज आई एक्चुली हेभ एन आइटी डिग्री के होइन तर अब त्यो डिग्रीले के गरिस् त तैँले हुन्छ नि के गरेको छैनस् पैसा चाहिँ कमाएको छैन सो या इट डिड कम तर आई हेभन नेभर आउट राइट हर्ड अ रिलेटिभ से हुन्छ नि तेरो छोरा बिग्रियो यार भनेर लाइक तेरो छोरा के गरिरहेछ हुन्छ नि काम न काजको भयो भने चाहिँ सुनेको छु मैले होइन तर नेभर आउट राइट बी लाइक तेरो छोरा चाहिँ खत्तम रहेछ त्यस्तो चाहिँ मैले सुनेको छैन म एउटा इन्स्टेन्स चाहिँ भन्छु सो होइन अस्तिको कुरा यो चाहिँ इट रियली डिड गेट टु मी क्या अस्ति म हुन्छ नि कति पछि म बिराम भएको थिएँ होइन अनि डे अफ लिएर बस्दा चाहिँ म मोस्ट अफ द टाइम आम नट एट होममा मोस्टली एट द स्टुडियो अर लाइक अब म लाइक फ्यामिली बिजनेस चाहिँ ह्यान्डल गर्छु कि आजकल त्यहाँ हुन्छु अनि अस्ति म आनन्दले एकदम घर बसिरहेको छु होइन बिरामी छु के भयो त काम नगरेर आई डिजर्भ दिस ब्रेक भनेर अनि म गएँ चटपटी किन्न गएँ होइन म चटपटी किनिरहेको छु ऱ्यान्डमली एउटा नेबर अङ्कल आउँछ होइन पसल जानु पर्दैन भनेको मलाई फर्स्ट क्वेसन होइन अनि हामीलाई अझ जानुपर्छ आज चाहिँ छुट्टी रमाइलो रहेछ त जुन दिन मलाई त्यही दिन छुट्टी रहेछ नि त तिम्रो भने ओके स्टिल नगर्ने लेट इट गेट टु यु होइन अनि हामीलाई हुन्छ नि त्यो बाइक अनि त्यसपछि मैले ठिकै छ होइन त्यस्तै छ कहिले काहीँ रमाइलो छ भने मैले होइन अनि त्यसपछि त्यो अङ्कलले के भन्छ नि त्यो बाइक के गरिरहेको छु त फ्युचरको के प्लान छ त भनेर सोध्यो कि मलाई होइन अनि हामीलाई त्यही आइटी पास गरेँ अब बिस्तारै विदेश जान्छु होला अहिले चाहिँ सोचेको छैन भनेर भने कि अनि त्यो अङ्कल के भन्छ भन्दाखेरि अनि पैसा चाहिँ कमाउनु पर्दैन भन्छ फेरि है लाइक आइ एम डन विथ दिस कन्भर्सेसन एट दिस पोइन्ट कि बुझेँ 3टा डायलग हानिसक्यो गयो भयो नि होइन अनि त्यसपछि मैले के भने अब कमाउनुपर्छ बिस्तारै अरू ठाउँबाट नै आएर चाहिँ अरू के भन्नु खोज्छ ऱ्याप भन्नु खोज्छ मलाई थाहा छ त्यहाँ पैसा छैन भनेर भन्छ कि मलाई आउट राइट के फर अनप्रम्प्टेड के हुन्छ नि कस्तो त्यो हुन्छ मान्छेहरू कस्तो हेरेर बस्ने के घरतिरको मान्छेहरू हुन्छ नि कस्तो हेरेर बस्ने कि यसले यो गरिरहेको छ यो गरेको छैन बिकज इट्स नट नन अफ हिज बिजनेस नि त मैले कहिले पनि घरमा मान्छेहरू ल्याएर हल्ला गरेको छैन कहिले पनि टोलमा हिँड्दा म हिउँ जस्तो एटिट्युड दिएर हिँडेको छैन नि त
लाइक आई वुड अन्डरस्ट्यान्ड अप टिल विदेश जाने हो कि होइन सम्म पोइन्ट हुन्छ नि त म्युजिकबाट पैसा कमाउँदैन भने आउटराइट भन्दा त त्यो चढाइ हुनुपर्छ यार अनि तिम्रो त यस्तो ताले बाउले बिहे गरिदिन्छ भनेर भन्यो भने तपाईँको छोराको चाहिँ बिहे भयो त भनेर भने कि होइन अब बिस्तारै हुन्छ नि त्यसपछि त्यही कुरा सोचेर बस्नु त किन यो सोचिरहेको भने निस्किँदै अनि त्यही हो चटपटी लिन गएको छु कि ब्रो बिरामी भएर छुट्टी लिएको दिन हुन्छ नि म चटपटी खान्छु आनन्दले टिभी हेरेर बस्छु भने नो होल डे रुवन हो नि ब्रो म त गएर नुहाएँ नि ब्रो एकछिन नुहाएँ सोचेँ लाइफको बारेमा होइन लास्ट रिस नि उठाएको थिएँ हुन्छ नि किनभने लाइक इफ हि इज द वान आस्किङ मी लाइक हुन्छ नि वाट आर यु डुइङ माई सन इज सक्सेसफुल गन अब्रड हुन्छ नि वाट इज योर करियर भनेर सोच्ने भने त्यसो वाट अबाउट यु तिम्रो एजको मान्छेहरू त कहाँ पुगिसक्यो त ब्रो बिलियनर भइसक्यो त्यस्तै कुरा गर्ने हो भने हुन्छ नि तर त्यही हो ठिकै छ त्यो रिभर्स लाग्दैन होइन हाम्रो जेनेरेसनमा मेरो रिलेटिभ्सहरू पनि अब को चाहिँ नभनौँ तर उहाँले पनि मेरो प्राङ्क भिडियो भाइरल हुँदाखेरि सिधै आउटराइट आएर किन गरेर लाइक हुन्छ नि वाइ आर यु डुइङ दिस फ्यामिलीलाई तिमीले कस्तो बेजत पार्यो भनिदिने कि अब कस्तो होइन कस्तो बढी बोल्नु पर्ने कि हुन्छ नि एक्ज्याक्टली दे अलवेज न्यागी अनि त्यसपछि के भइरहेछ कस्तो भइरहेछ हुन्छ नि के गरिरहेछ गरेर फोन आउने कि अब के भन्ने अब त्यो स्पेसली के भन्छ नेवारी फ्यामिलीमा त भोज सोचमा भेट्छ नि तर हाम्रो चाहिँ फेरि अलिकति लाइक ऊ हुन्छ नि बाहिरबाट आएको नेवार हो क्या हामी अनि त्यही भएर त्यो एन्ड चाहिँ छैन तर देन अगेन भोजहरू चाहिँ ठुलो भइरहेको हुन्छ हामी गइरहेको हुन्छ मोस्ट अफ द टाइम होइन तर कस्तो पऱ्यो भन्दाखेरि हामी सबै बिजनेस फ्यामिली हो होइन मोस्ट अफ द टाइम भ्याइरहेको हुँदैन क्या होइन तर अर्को कुरा चाहिँ फेरि ऊ पनि छ कि राम्रो कुरा गर्ने रिलेटिभबारे चाहिँ अगेन लाइक आई सेड हुन्छ नि मैले उसमा कुरा गरेर नि के भयो भने कुरा गर्दाखेरि क्या अब ओन्ली टक अबाउट छिमेकीले कुरा लगाइदिएछ बिकज छिमेकिज आर भेरी लाइक कस्तो नेपाली कम्युनिटीमा छिमेकिज आर भेरी कस्तो पर्सेप्टिभ के हुन्छ नि यसको छोरा यो हो नि थाहा छ यसले यो काम गर्छ छोराले यो काम गर्छ छोरी चाहिँ यो काम गर्छ सबै थाहा हुने कि अनि रिलेटिभको कुरामा चाहिँ इट्स अलवेज बिन मोर लाइक कन्सर्निङ के हुन्छ नि त्यो छोरा बिग्रेर चाहिँ नजाओस् हुन्छ नि गर्नु चाहिँ उसलाई जे गर्नु छ गरिदियो तर तेरो यत्रो फ्यामिली बिजनेस बनाएको तेरो छोराले यो पनि हेरिदियोस् त्यस्तो कुरा आइरहेछ क्या त्यो चाहिँ म बुझ्छु किनभने म अहिले फ्यामिली बिजनेस हेरेदेखि इट्स भेरी फन रिलेटिभहरूलाई भेट्दा भेरी फन आई टक अबाउट फ्यामिली बिजनेसको आवर होल एक्सटेन्डेड फ्यामिली इज बिजनेस पिपल होइन द्याट्स फन म्युजिकको कुरा चाहिँ सकेसम्म म कमै गर्छु कि त्यस ठाउँमा So talking about your music, you do rap as well as sing songs. So what does के genre-मा चाहिँ तपाईको म्युजिक लाग्छ जस्तो लाग्छ तपाईलाई? यो मैले लास्ट गाह्रो क्वेसन हो यार किन भन्दा फेरि होइन मैले नि लाइक कतिचोटि गीत अपलोड गर्नु परिरहेको हुन्छ नि त जन्र छान्न दिन्छ नि त लास्ट गाह्रो हुन्छ कि जन्र छान्न किनभने माई म्युजिक इट रियली लाइक गोज फ्रम ऱ्याप होइन ऱ्यापमा म आई अलमोस्ट डु अल काइन्ड अफ जन्रस बुम ब्याप ट्र्याप होइन ड्रिल पनि गर्छु झ्याउसा मुजी वाज भेरी ड्रिल इन्सपायर्ड राक्षस वाज कम्प्लिटली ड्रिल होइन अनि तर फेरि वेन इट कम्स टु म्युजिक पनि आई क्यान जस्ट आउटराइट से इट्स पप किन भन्दा फेरि तिमीले गर्दा र हिक हिक्की देयर मोर पप इन्फ्लुएन्स तर फेरि आरएनबी पनि छ कि त्यसमा होइन अनि अर्को चाहिँ कस्तो छ भन्दा फेरि के भयो अनि आइएम रिलिजिङ दिस न्यू सङ कल भुन्टी आमा दोज आर फेरि कम्प्लिटली पप रक इन्फ्लुएन्स कि पप रक पङ्क रक इन्फ्लुएन्स के सो आई थिङ्क बेस्ट चाहिँ हुन्छ नि इट्स बेस्ट नट टु लाइक हुन्छ नि एउटा बक्समा नराख्नु सो अनि लाइक टकिङ अबाउट योर प्रोसेस अफ म्युजिक होइन कसरी चाहिँ हाउ डु यु स्टार्ट डज द लिरिक्स कम फर्स्ट ओर डज द हुन्छ नि म्युजिक कम फर्स्ट अब अहिलेसम्म मैले लेखेको करियरमा म्युजिक नै लिरिक्स नै चाहिँ फर्स्ट आएको छैन होइन सो दुईवटा खालको गीतहरू निकाल्छु म है अनि यु क्यान टेल फ्रम द वे आई प्रमोट दिस सङ्ग्स होइन एउटा चाहिँ कस्तो हुन्छ भने इट्स अ लङ रनिङ कन्सेप्ट द्याट आई हेभ इन माई माइन्ड यस्तो खालको गीत लेख्नुपर्ने छ मलाई यस्तो खालको गर्नुपर्ने छ भनेर होइन त्यस्तो गीतहरूमा चाहिँ के पर्छ नि हिक हिक्की पर्छ तिमीले गर्दा पर्छ होइन यु लिसन टु द सङ्ग्स लट अफ पिपल थिङ्क हुन्छ नि हिक हिक्की एन्ड्स एट कसैलाई थाहा छैन तिम्रो बारे चर्चाको मुनि सो लाइक जति पार्ट छ नि टिकटकमा पिपल थिङ्क द्याट्स द एसेन्स अफ हिक हिक्की बट लाइक हुन्छ नि द मोर यु लिसन टु हिक हिक्की यु रियलाइज लाइक देयर आइभ टक्ड अबाउट लाइक फकिङ हुन्छ नि आइभ टक्ड अबाउट हुन्छ नि यस्तो थियो द सेक्स द्याट वी ह्याड ओर लाइक हुन्छ नि दिस लाइक सर्टेन पोर्सन यो सबै तिमीले कति लेख्नु तिम्रो बारेमा गीतहरू दिस लाइक डेप्थ छ कि लाइक यो गीतहरूमा हुन्छ नि यस्तो गीतहरू चाहिँ दिज युजली कम फ्रम लाइक अ लङ रनिङ थिङ द्याट आई टपिक द्याट आई हेभ इन माई माइन्ड के होइन बट अगेन अर्को फ्लिप साइडमा चाहिँ कस्तो खालको गीतहरू छ भन्दाखेरि के भयो झ्याउसा मुजी राक्षस बालसैनहरू यिनीहरू चाहिँ इट्स मोर केटाहरूसँग सेसनमा बसेर यु क्यान फिल द एनर्जी के हुन्छ नि झ्याउसा मुजीमा यु क्यान टेल लाइक लेजी र म सँगै बसेर वी जस्ट लाइक लेट्स जस्ट राइट अ सङ होइन झ्याउसा मुजी लास्टै भारी गोजी यो सबै चाहिँ एकदम त्यो रुममा भएको हुन्छ नि स्टुडियोमा भएको एनर्जी ट्रान्सफर भएर लेखेको गीतहरू हो क्या सो यस्तो केसमा चाहिँ लेट्स से लिरिक्स अर द कन्सेप्ट कम्स सेकेन्ड अनि तपाईँको राइटिङ प्रोसेसमा चाहिँ कसले हेल्प गर्छ त राइटिङ र आई राइट इट अल माइसेल्फ सो अनि लेमन स्ट्यान्ड बोइजमा चाहिँ
को छ चाहिँ इन्ट्रोड्युस गराइदिनु अनि त्यसपछि उहाँले चाहिँ कसरी हेल्प गरेछ नि चाहिँ भन्नु ए ओके ए वेट अगेन टुक अल क्रेडिट फर राइटिङ होइन कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ दिस इज एकदमै ट्रु है आइएम नट लाइक हुन्छ नि घटाउनु चाहिँ खोजेँ होइन सो कहिलेकाहीँ चाहिँ जस्तै अब के भयो लेखिरहेको छ अरे होइन छोरा के पो सब कुरा छ दिएको खानलाई पुगेको अनि त्यहाँ अड्किन्छ क्या होइन केटाहरू गाइज पुगेकोसँग के राइम गर्छ युजली केटाहरूसँग सेसनमा बसेर हुन्छ नि त त्यस्तो समझ हुन्छ त्योभन्दा बढी चाहिँ इट्स लाइक राइटिङ सबै मेरो हो होइन लेमन स्ट्यान्ड बोइज अब आई गेट टु इन्ट्रोड्युस माई बोइज फर द फर्स्ट टाइम थ्याङ्क यू सो मच फर द अपर्च्युनिटी सो लेमन स्ट्यान्ड बोइज इट कन्सिस्ट अफ फर्स्ट अफ अल म भइहाल्यो होइन अनि त्यसपछि आई हेभ लाइक दिस टु भेरी इम्पोर्टेन्ट पिपल अन लेमन स्ट्यान्ड हुन्छ नि ऊ चाहिँ ब्रड बाई फ्रान्सिस र सलिन बजाचार्य हो है सो सबै भिडियोमा देख्नुभयो भने तपाईँले देख्नुहुन्छ कि हुन्छ नि रिटन एन्ड डिरेक्टेड बाई भिजन आउँछ तर त्यसपछि के आउँछ सिनेमेटोग्राफी बाई सलिन बजाचार्य अब तिम्रो त भिडियोको फिल्डको मान्छे हो बुझिहाल्छ होइन सो सलिनले चाहिँ बेसिकली मैले चाहिँ भिडियो सोचेर म ड्रइङ सोइङ गर्छु होइन यस्तो खालको भिडियो सलिनले के गर्छ भन्दाखेरि तँलाई यस्तो खालको भिडियो चाहियो त्यसपछि म क्यामेरा यतापट्टि राखेर यस्तो खालको क्याप्चर गर्छु हुन्छ नि तँलाई यस्तो खालको चाहियो भनेपछि यसलाई चाहिँ क्यामेरा यतापट्टि राख्यो भने चाहिँ हुन्छ नि यसलाई अझै लाइक हुन्छ नि फिल्स दिन सक्छ भनेर सो हि इज द सिनेमाटोग्राफर हि सुट्स अल माई भिडियोज लाइक अहिलेसम्म एक्सक्लुजिभली सलिनले खिचायो सबै भिडियोहरू है अनि उसले पछि म एडिटिङ गर्छु उसले कलर पनि गर्छ होइन अनि हि अल्सो डज द्याट फर सिजरहरू होइन अनि यसमा कहिलेकाहीँ हाम्रो लाइक ओमन भन्ने साथी छ ऊ पनि आउँछ होइन सो हिज सलिन चाहिँ लाइक इज अ पिलर अफ लेमन स्ट्यान्ड भने ओमन चाहिँ हिज मोर अ फ्रेन्ड अफ लेमन स्ट्यान्ड ऊ कहिलेकाहीँ हामीसँग काम गर्छ कहिलेकाहीँ अरू काम गर्छ होइन सो फर्स्ट अफ अल मैले इन्ट्रोड्युस गरेँ मेरो भिडियोग्राफर सेकेन्ड चाहिँ हाम्रो वी हेभ अ साउन्ड इन्जिनियर एन्ड प्रड्युसर नेम्ड फ्रान्सिस है सो ब्रड बाई फ्रान्सिस एन्ड भिजन भनेर छ नि झ्याउसमुजीमा सो द्याट्स हिज च्यानल ऊ चाहिँ बेसिकली मेरो मोस्ट अफ द सङ्ग्स इज प्रड्युस बाई फ्रान्सिस नै जस्तै अब फोर लिजा भन्ने मेरो इपीको कम्प्लिट बिटहरू सबै फ्रान्सिसको हो गुड ड्रिमको सबै बिट फ्रान्सिसको हो होइन सो उसले चाहिँ हि ह्यान्डल्स लाइक त्यो मान्छेले 5-6जना आर्टिस्टलाई एट अ टाइम प्रड्युस गरिदिएर हुन्छ अरे त्यो मान्छेले रक बिट नि बनाउँछ ड्रिल बिट नि बनाउँछ हुन्छ नि आरएनबी बिट नि बनाउँछ होइन अनि सो द्याट्स ब्रड बाई फ्रान्सिस एन्ड सलिन भेरी इम्पोर्टेन्ट है दिज पिपल यिनीहरू दुईजनाले मेरो करियर सिङ्गल ह्यान्डेडली ह्यान्डल गर्दैछ कि सो मेरो काम के हो मेरो काम गीत लेख्ने होइन फर्स्टमा के गर्छ लेजीले बिट बनाउँछ म गीत लेख्छु होइन त्यहाँबाट म रेकर्ड गर्छु रेकर्ड गरेपछि लेजीले मिक्स मास्टर गरिदिन्छ होइन अनि त्यहाँबाट सुट गर्ने बेलामा म कन्सेप्ट लेख्छु अनि त्यसपछि सलिनले सुट गर्छ म एडिट गर्छु सलिनले कलर गर्छ कि होइन अब यो कामहरू अलिकति सेयर चाहिँ भइरहेको हुन्छ होइन बट द्याट्स द बेसिक जेस्ट अफ इट छ दुईजना भयो अब त्यसपछि वी हेभ दिस लाइक भेरी अमेजिङ अपकमिङ ट्यालेन्ट लाइक उसको नाम चाहिँ सिजर भयो है उसले अस्ति भर्खर एउटा गीत झारेको छ सुकेको पात भन्ने यस्तो ब्याङ्गर होइन ए हो उसलाई नि पडकास्ट ल्याएर छु कि मेबी नेक्स्ट सिजन या बट हि इज अपकमिङ अब उसको अझै बज आओस् होइन वी आर वेटिङ फर द्याट बिकज हि इज भेरी ट्यालेन्टेड अनि सो उसले चाहिँ आफ्नो गीत आफै प्रड्युस आफै गर्छ मिक्स मास्टर आफै गर्छ अब कहिले काहीँ लेजीसँग काम गर्छ होइन सो द्याट सिजर होइन अनि अर्को मेम्बर वी हेभ इज भिन्ची हि इज करेन्टली आउटसाइड माई भिन्ची थाहा छ होइन अमेजिङ ऱ्यापर उसले नि ब्रो प्रोडक्सन मिक्स मास्टर कस्तो ट्यालेन्टेड छ यार केटाहरू सो प्रोडक्सन मिक्स मास्टर सबै आफै गर्छ भिन्चीको लेटेस्ट सिङ्गल इज 2017 भन्ने छ होइन त्यो अति ब्याङ्गर छ अनि त्यहाँबाट अनदर आर्टिस्ट द्याट वी हेभ इज सत्कार हि इज मोर अफ लाइक हुन्छ नि ऱ्यापर प्लस अ बिजनेसम्यान टाइपको भाइब छ क्या त्यसको चाहिँ त्यो मान्छेले चाहिँ के गर्छ भने आउँछ होइन टक्कलाई स्टुडियोमा आफ्नो गीत गर्नुपर्ने गीत गर्छ अनि त्यसपछि के गर्छ भने ब्रो आई हेभ दिस अफर फ्रम दिस ब्रान्ड द्याट इज लाइक हुन्छ नि हामीसँग काम गर्न खोजिरहेको छ यसो गरौँ सो उसले चाहिँ त्यो सबै ह्यान्डल गर्छ क्या होइन सो द्याट सत्कार होइन अनि द लास्ट मेम्बर द्याट वी हेभ फर है होइन फक सो अब त्योभन्दा पछि होइन आई वान्ट टु टक अबाउट लाइक दिस भेरी स्पेसल मेम्बर अफ लेमन स्ट्यान्ड एन्ड द्याट इज सुसी शेरी होइन त्यो चाहिँ ब्रो मलाई भन्दा धेरै मान्छेहरूले चिनाएको छ शेरीलाई आई डोन्ट थिङ्क सी निड्स एन इन्ट्रोडक्सन होइन तर शेरीले चाहिँ बेसिकली के गर्छ भन्दाखेरि सी हेज हर ओन पडकास्ट सी डज द्याट स्टफ भने उसको आफ्नै कन्टेन्ट क्रिएसन त्यो सबै छ तर त्यो बाहेक सी ह्यान्डल्स अल माई म्यानेजमेन्ट हुन्छ नि सबै म्यानेजरियल डिसिजनमा शेरीको हात हुन्छ कि यो सो गर ओके यति पैसा दिइरहेछ भने गर नत्र नगर हुन्छ नि यो सो योसँग गर योसँग काम गर द्याट शेरी होइन अनि उसले ओभरअल लाइक लेमन स्ट्यान्ड पनि कुन डिरेक्सनमा जानुपर्छ त्यो चाहिँ अलिक हेरेर हुन्छ होइन अनि त्यहाँबाट वी हेभ लाइक दिस ब्लिजी भन्ने हि इज अल्सो प्रड्युसर तिमीले गर्दाको उसले प्रड्युस गरायो तिमीले गर्दा होइन सो आई थिङ्क द्याट्स अबाउट इट अनि प्लस वी हेभ लाइक अरू मेम्बरहरू उनीहरू चाहिँ अन एन्ड अफ हुन्छ नि आउँछ बेला बेलामा काम गर्छ बेला बेलामा अरू ठाउँमा काम गरेर आउँछ विच इज लाइक कम्प्लिटली फाइन होइन त्यो चाहिँ भरदान अनि यु नो ओमन उनीहरू चाहिँ त्यस्तो पऱ्यो सो द्याट्स लेमन स्ट्यान्ड बोइज अनि यो अक्युमुलेट हुन्छ नि सबैजना आउनु चाहिँ कति टाइम लाग्यो ए आउनको लागि वी लेफ्ट टिसी एन्ड वी फर्म लेमन स्ट्यान्ड बोइज होइन टिसीमा भएको लाइक 90% पिपल लेफ्ट एन्ड लेमन स्ट्यान्ड क्रिएट भयो क्या ए सो अक्युमुलेट भन्दाखेरि ब्लिजी पनि लेजी पनि सिजर पनि सेड पनि एभ्री वान वाज अन टिसी क्या पहिला सो वी डिसाइडेड लाइक हुन्छ नि वी आर डन विथ दिस म्यान हामीलाई लास्ट हेपेर राखेको छ लेट्स फर्म आवर ओन थिङ सो द्याट इज द कोर अफ लेमन स्ट्यान्ड त्यसपछि अभियसली वरदान थपियो अनि त्यहाँबाट शेरी थपियो ओमन थपियो सो उनीहरू चाहिँ पछि पछि आएको
अनि त्यो गइसकेपछि हजुर स्टुडियो पनि बनाएन तपाईँले त्यति बेला पनि मैले देखेको थिएँ सो त्यो त्यसपछि नै स्टुडियो लिन्छु भनेर लिएको हो कि होइन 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 स्टुडियो बनाउन एकछिन लाइक हाम्रो प्लान चाहिँ त्यही थियो नयाँ स्टुडियो लिउँ भन्ने थियो होइन तर ब्रो कहाँ स्ट्रगल थियो नि यार त्यो बेला त कहाँ भन्ने बित्तिकै स्टुडियो बन्छ त यार बुथ सुत त्यो सबै त 1 वर्ष त्यो लाग्यो होइन तर पहिला त हामीसँग स्पेस पनि थिएन हामीले के गर्थ्यौँ भन्दाखेरि त्यो स्टुडियोबाट निस्क्यो रेकर्डिङ गर्न हामी स्टुडियो जान थाल्यो कि अर्को मान्छेहरूको स्टुडियो होइन अनि टर्न्स आउट त्यहाँ पर सेसनको लाइक 3-4 हजार पर्दो रहेछ कि होइन अब द्याट्स त अलिकति महँगै हुन्छ नि कन्सिडरिङ नो मनी कम्स ब्याक फ्रम म्युजिक होइन सो हामीले के डिसाइड गऱ्यो भने ब्रो केटाहरू हो हामी रमाइलो पनि गर्नु मन लाग्छ बरु अपार्टमेन्ट बुक गरौँ होइन सबैजनालाई बोलाउँ पैसा स्प्लिट गरौँ रातभरि अपार्टमेन्टमा बुक के अरे रेकर्डिङ गरौँ भनेर भने होइन सो हामी त्यो बेलामा अपार्टमेन्ट बुक गर्थ्यौँ राति गएर त्यो क्लोजेट हुन्छ नि सो क्लोजेट खोल्थ्यो होइन माइक त्यहाँभित्र राख्थ्यो अनि यसरी माथिबाट के डस्नाहरू लाउँथ्यो अनि रेकर्ड गर्थ्यो कि सो द्याट वाज हाम्रो फर्स्ट स्ट्रगलिङ फेज अफ लेमन स्ट्यान्ड अनि त्यहाँ ब्रो यति केटाहरू हुन्थ्यो ब्रो 7-8 जना बस्यो रातभरि हुन्छ नि गफ गऱ्यो गीत लेख्यो इट वाज यस्तो फन फेज अफ आवर लाइफ त्यसपछि वी अल्सो वेन्ट टु हाम्रो साथीको घर 1-2 चोटि सानो एउटा कोठामा बस्थ्यो होइन ब्रो ल यस्तो रमाइलो के याद गरायो यार मलाई अहिले त्यो बेलामा हामीसँग माइकको स्ट्यान्ड थिएन होइन सो हामीले के गर्थ्यौँ भने उसको लाइट थिएन त्यहाँ हेर त ब्रो त्यहाँ एउटा ऊ देखेर चाहिँ डन्डी होइन त्यहाँबाट तार घुसाउँथ्यो माइक झुन्डाउँथ्यो अनि रेकर्ड गर्थ्यो सो अनि पछि चाहिँ एउटा स्टुडियो पाइयो होइन ठाउँ पाइयो 600 स्क्वायर फिटको होइन इट वाज भेरी गुड अनि त्यहाँ हामीले बिस्तारै स्टुडियो सेटअप गर्दै गयौँ सो इट टुक अराउन्ड 1 year मैले तपाईँको टिकटक पनि देखेको थिएँ टकिङ अबाउट योर हाउ यु हुन्छ नि कसरी पैसा कमाएर चाहिँ तपाईँले राखेँ सो अन द जब साइड जब गरेर थियो नि तपाईँले अनि लाइक इक्विपमेन्ट किन्दाखेरि 100% उसमा जान्थ्यो केसमा इक्विपमेन्ट गियरहरूमा सबै पैसा हानेको स्यालेरीमा 2 महिनाको स्यालेरी जान्छ नि यार ए हो अहिले चाहिँ पैसा अलिक कमाउनु थाल्छ पहिला स्टार्टिङ जब भने 15-20,000 त हो नि होइन सो सब नट अल इक्विपमेन्टमै चाहिँ जाँदैन इक्विपमेन्ट हायर गर्न इफ यु टेक अ सुट लाइक प्रपर इक्विपमेन्टहरू हायर गर्ने भने एक दिनको सुटको लागि कस्ट अराउन्ड 12-15 हजार होइन बट कस्तो हुन्छ भन्दाखेरि मोडल चार्जेस नयाँ लुगा किन्नु पऱ्यो नयाँ जुत्ता नयाँ लोकेसनमा त्यो गर्नु पऱ्यो पेन्टिङ किन्नु पऱ्यो होइन त्यसो गर्दा गर्दा भिडियोको चार्जेस चाहिँ अराउन्ड 30,000 जति हुन्थ्यो कि एउटा भिडियोको द्याट इज भेरी सस्तो नि ब्रो इफ यु थिङ्क अबाउट इट सोच त साहत लाइक वेन यु थिङ्क अबाउट तिमीले गर्दा होइन तिमीले गर्दाको भिडियो सोच होइन त्यसमा कति 3टा कि 4टा लोकेसन छ वी ह्याड टु पेन्ट द होल वाल्स हुन्छ नि वालमा पेन्ट गरेदेखि लिएर एभ्री प्रप त्यहाँ प्लास्टिक हालेको छ नि त्यो नि किन्नुपर्छ प्लास्टिकको कति पर्छ यस्तै 700-800 पर्छ त्यति प्लास्टिकको होइन अनि डु यु रिमेम्बर त्यो भमिटवाला सिन हेरेछौ नि तल त्यो चेक छ नि वी ह्याड टु बाई द्याट टाटको कति पर्छ त्यति ठाउँको लागि 2000 पर्छ सो त्यसरी अकुमुलेट हुन्छ कि बट इट्स लाइक अ लट अफ पिपल थिङ्क इट्स कस्तो स्याड लाइफ बट इट्स नट के इट्स फन के केटाहरू पैसा जम्मा गरेर अब यु नो पिपल गो आउट पोखरा जान्छ यताउता जान्छ म पैसा जम्मा गरेर भिडियो खिच्छु मलाई रमाइलो त्यही लाग्छ त होइन अनि त्यो के भन्छ अब जस्तै म्युजिक लेख्दाखेरि पनि तपाईँको म्युजिक लाइक भिडियो पनि दिमागमा हुन्छ ए म यस्तोको योमा यस्तो भिडियो गर्छु भनेर दिमागमा हुन्छ होइन त्यो चाहिँ यस्तो लाइक सो आई फिल लाइक मेरो भिडियोग्राफर साइड र म्युजिक साइड चाहिँ हुन्छ नि देयर नट नेसेसरीली द सेम पिपल के हुन्छ नि भिडियो साइडमा चाहिँ युजली भिडियोको कन्सेप्टहरू मेरो अब फोनमा हेऱ्यो भने आयो जस्ट लाइक भिडियो कन्सेप्ट भनेर कि होइन त्यसमा अराउन्ड 20-30वटा भिडियोको कन्सेप्टहरू छ कि सो त्यहीँबाट म हुन्छ नि सोध्छु अब तिमीले गर्दा मैले गीत लेखेँ अनि गीत लेखिसकेको थिएँ लेखिसकेको सम टाइम भएको थियो होइन भिडियो गर्नु पऱ्यो भनेर इट अलवेज स्टार्ट्स क्या सिम्पल के हुन्छ नि होइन केही हुँदैन सेरी र म एउटा भिडियो गरौँला अनि यार ब्रो यसमा गाडी नि हालौँ न उनी हालौँ न होइन सो सँगै चाहिँ आउँदैन धेरै जस्तो टाइम कहिलेकाहीँ चाहिँ आउँछ त्यही हो अनि त्यो क्रिएटिभ प्रोसेस मलाई कस्तो राम्रो लाग्यो कि तपाईँको त्यो मिररवाला सिन छ नि ए ब्रो त्यो कसले गरेको थियो त्यो चाहिँ त्यो यस्तो हो त्यो ग्रिन स्क्रिन हो नि सबै ए हो सबै ग्रिन स्क्रिन हो नि ब्रो इट्स वान अफ माई प्राउडेस्ट VFX आर हेर्दाखेरि कस्तो नेचुरल देख्छ नि एकछिन त कसरी राखेको भयो कि एकछिन त सो त्यो मेरै आइडिया हो त्यो खासैमा डु यु गाइज नो प्रिटी गर्ल्स भन्ने भिडियो हेरेको छ मेरो सो यस्तो पुरानो सङ होइन त्यसमा एउटा स्टोरी छ कि आई एम डुइङ दिस सर्ट मुभी स्टोरी कल करुवा के होइन सो करुवाको स्टोरी थियो तर देन आई ब्रोक अप विथ माई एक्स होइन अनि त्यसपछि त्यो हल्टमा गयो अनि प्लस सेकेन्ड भिडियो जुन थियो नि होइन त्यसको लागि चाहिँ एकदम ठुलो बजेट चाहिन्छ कि वी निड अ क्लब वी निड देश झगडा के छ कि कन्सेप्ट अब त्यो त अहिले धान्दैन बजेटले होइन सो आई थट हिक हिक्की गर्न लाग्छु इट्स अबाउट रिमेम्बरिङ हुन्छ नि सो आम लाइक इट्स अबाउट द पर्सन द्याट आई सट द्याट भिडियो विथ सो हाउ अबाउट लाइक हुन्छ नि आई रिक्याप द स्टोरी अफ ऊ भनेर भनेको हो कि सो इफ यु लुक एट प्रिटी गर्ल्सको स्टोरी हिक हिक्कीमा ठ्याक्कै त्यसको स्टोरी रिक्याप हो कि हुन्छ नि सम्झेको हो कि यसो भनेर सो इट केम टु मी इट्स त्यो पनि जस्ट स्मल कन्सेप्टबाट आउँछ कि फर्स्ट थिङ वाज लाइक हुन्छ नि यु नो व्हाट अबाउट लाइक आई टेक द फोटोज फ्रम इट स्टार्ट्स लास्ट सिम्पल के हाउ अबाउट आई टेक स्क्रिनसट्स फ्रम प्रिटी गर्ल्स हुन्छ नि काटेर ऐनाबाट पास फासेर राखौँ देन आई ट्राई इट एन्ड लाइक
यो त मिलेन लास्ट खत्तम देख्यो यार बरु रिसुट गरौँ भनेर त्यहाँबाट वी ह्याड टु हायर अ मोडल अब सडनली अ भिडियो विच इज लाइक हुन्छ नि लास्ट स्मल स्केल गरौँ है सलिन भनेर ऐनाको अगाडि खिच्न खोजेको भिडियो अब सडनली इट्स बिग बजेट के हुन्छ नि एउटा सेट बनाउनु पऱ्यो ग्रिन स्क्रिन बनाउनु पऱ्यो यो गर्नु पऱ्यो But I think it was worth it. Yeah, लास्टमा चाहिँ मलाई त लास्ट मनपर्छ आजकल पिपल स्पेसली तिमीले भर्खर मेन्सन गर्यो नि त्यो सर्ट इट म्याटर्स टु मी के हुन्छ नि ओ नोटिस गरेछ टाइपको के त्यही हो किनकि अब हामी त भिडियोमै काम गरेर हुन्छ सो लाइक कसरी गऱ्यो त यो भनेर एनालाइज हुन्छ कि अनि अब राक्षसमा पनि राक्षस तपाईँको भिडियो छ नि त्यस बेला पनि आई थिङ्क यु गाइज वर वर्किङ रातिसम्म नै या सुट सबै राति नै हो ए सबै राति हो कति बजेसम्म हुन्छ बिहानको 3-4 बजीसम्म 3-4 बजीसम्म हुन्छ अनि कहिलेकाहीँ सुट लामो हुन्छ सो भन्छ नि वी ट्राई टु सुट अन्टिल 6 बजीसम्म सो द्याट हुन्छ नि इक्विपमेन्ट त एक दिन हायर गरे 12,000 2 दिन हायर गरेपछि त 24 पुग्यो नि त होइन सो वी ट्राई टु सुट टिल द लाइक लास्ट घाम आएर सिन नबिगारेसम्म सुट गरेर हुन्छ कि हामी ए अनि त्यसपछि अब टकिङ अबाउट म्युजिक होइन अनि के भन्छ अब तपाईँको रिलेसनसिपले चाहिँ कसरी इफेक्ट गरेछ सङ राइटिङ इफेक्ट पोजिटिभली भन्नाले तपाईँको लिरिक्सहरूमा पनि हुन्छ नि हुन्छ कि भनेर आउटराइट भन्दै न ब्रो छ भन्नु खोजेँ कि तपाईँको रिलेसनसिपकोले चाहिँ तपाईँले सङ राइट गरेछ कि ए त्यो ए है या अफ कोर्स इट्स अल कम्स फ्रम लाइक लभ सङहरू त इट अल कम्स फ्रम रियल रिलेसनसिप्स नै हुन्छ नि अब केसको कुरा गरौँ तिमीले गर्दाको कुरा इट वाज लाइक मैले धेरैचोटि भन्छ इट केम स्ट्रेट अफ फ्रम लाइक लकडाउनमा छु हुन्छ नि वी आई स्टार्टेड डेटिङ दिस वान पर्सन आई लभ ह्याङ्गिङ आउट विथ देम हुन्छ नि तर लकडाउनमा अब भेट्नै भएको छैन इट केम स्ट्रेट फ्रम सेक्सुअल फ्रस्ट्रेसन के अरे बेलुका 1 बजे त्यो फोन गर्छौ कसलाई अनि हातैले मात्र हाम्रोसम्म यस लाइक हुन्छ नि वेन आर वी गन फक हो कि ब्रो तिमीले गर्दाको स्ट्रेट कन्सेप्ट त्यही हो कि हुन्छ नि सो इट कम्स फ्रम रियल सिचुएसन्सहरू नै किनकि मैले इन्टरभ्युज हेर्दा नि हेर्दाखेरि मोस्ट म्युजिसियन होइन उनीहरूले रियल सिचुएसन नै आफ्नो दिमागमै बनाउने रहेछ कि ए सो त्यस्तै हो कि भन्नु ए होइन इट्स लाइक रियल सिचुएसनबाट इन्सपायर्ड हो तर लाइक हुन्छ नि अलिकति क्रिएटिभ फ्रिडम त भइहाल्छ ए अनि हिकिको पनि तपाईँले ब्रेकडाउन दिएको थियो होइन टिकटकमा अनि त्यसपछि त्यो पब्लिस गरिसकेपछि तपाईँको अहिलेको रिलेसनसिपलाई केही इफेक्ट भएको थियो छैन एउटा कुराले चाहिँ कसरी इफेक्ट भएको थियो भन्दाखेरि शेरीलाई अभियसली मैले लाइक शेरीलाई नभनिकन त पब्लिस गर्न मिलेन त्यो चिज होइन लाइक सडनली मैले टिकट ड्रप गरेर चाहिँ नसुने मिलेन सो आई ह्याड टु लाइक हुन्छ नि सिट डाउन एन्ड बी लाइक हुन्छ नि यो गीत सुन होइन लास्ट ब्याङ्गर लाग्यो डु यु अन्डरस्ट्यान्ड इट हुन्छ नि या आई डु अन्डरस्ट्यान्ड इट सो मेरो एक्सको बारेमा हो भनेर अनि के भन्छ अनि सी एक्स मी लाइक हुन्छ नि म आई आस्क लाइक केही प्रब्लम छ भनेर मलाई त केही प्रब्लम छैन थियो कि होइन सो शेरी इज भेरी सिक्योर फर सम रिजन हुन्छ नि लाइक सी इज एक्सट्रिमली सिक्योर के सी रियली डजन्ट माइन्ड हुन्छ नि मैले केसको बारेमा लेखेँ मलाई थाहा छ यो तेरो क्रिएटिभ प्रोसेस हो मान्छेको मनमा के खेल्छ होइन जे लेख्नु मन चाहिँ लेख होइन तर प्रब्लम अराइजेस भने ड्रप द्याट सङ एन्ड एभ्री वान स्टार्ट टकिङ अबाउट माई एक्स के हुन्छ नि एभ्री वान इज लाइक why is this man in a relationship and talking about his ex हुन्छ नि they're DMing Shery like drop him sis हुन्छ नि I never liked him हुन्छ नि अनि त्यो चाहिँ लाइक हाम्रो रिलेसनसिपमा खोट चाहिँ आएको थिएन बट वी वर स्याड दुवैजना हुन्छ नि आई विश पिपल हुन्छ नि डिडन्ट केयर बुझ्दै हुन्थ्यो त्यस्तो थियो ए अनि त्यसपछि त्यही मैले सुन्दाखेरि चाहिँ अब आर्टिस्टहरूले त कति पोस्ट गर्छ नि त अनि त्यसपछि अब सबै रिलेसनसिपमा हुँदाखेरि पोस्ट गर्छ सो यु क्यान जस्ट लाइक हुन्छ नि आई थिङ्क राइट आउट पिपल लाइक हो रिलेसनसिपमा बसेछ किन एक्सको बारेमा निकालेको भनेर अनि तपाईँले मिनिङ पनि ऊ गर्नु खोजेको थियो क्यारे फर्स्टमा मैले मिनिङ घुमाउन खोजेको हो ठिक हो के भन्छ सो यस्तो आई क्यान्ट आउट राइट बी अन सोसियल मिडिया एन्ड बी लाइक या आई रोट दिस सङ अबाउट माई एक्स बिकज आई थट अबाउट देम भनेर त भन्न मिलेन नि त होइन साउन्ड्स लाइक न खासै के होइन मैले यतिकै लेख्दा मात्र हो इट्स अबाउट बिङ द हटेस्ट एक्स अल द्याट सेट होइन हुन्छ नि लिरिक्सले लेखिहालेछ मान्छेले थाहा पाइहालेछ पछि चाहिँ मैले आई करेक्टेड माइसेल्फ एन्ड आई वाज लाइक त्यस्तो होइन खासैमा म टिकटक चलाइरहेको थिएँ टिकटक चलाउँदा मेरो एक्सलाई देखेँ अनि सबैजनाले ओ यसो बिकज लाइक सी इज हट हुन्छ नि अनि सी इज काइन्ड अफ फेमस अन टिकटक एन्ड एभ्री वान इज लाइक हुन्छ नि ओ यो सो हट एन्ड लाइक त्यो फ्यान एडिट थियो कि एउटा होइन अनि त्यसपछि आम लाइक हुन्छ नि आम थिङ्किङ ड्याम नो वान नोज वी डिड इट यार हुन्छ नि आई फिल लाइक पिपल निड टु नो हुन्छ नि सो द्याट्स हाउ के अब तपाईँले त्यो पोस्ट गरे इट्स गन भाइरल होइन ह्याज सी रिच्ड आउट टु यु लाइक not really like she's commented on one of my posts हुन्छ नि like banger छ भनेर अनि I think we did have a small conversation like अस्ति त्यसको लाइभ आइरहेको थियो होइन so I was like के भइरहेको छ सडनली छिरेँ होइन अनि it's like के भयो त्यो छिरेँ अब म निस्किन्छु भनेर सोचिरहेको थिएँ बट
आई डिडन्ट नो टिकटकमा को छ हेर्न मिल्छ भनेर के होइन अनि त्यो क्लिक गऱ्यो भने सबैजना देखाउँदो रहेछ नि त लाइक जसले नै हेर्नु मिल्दो रहेछ नि त अनि समन ऱ्यान्डमली स्टार्ट सेइङ भिजन दाइ नि रहेछ बिग फ्यान हिक हिक्की होइन अनि सडनली अन हर लाइक होल लाइफ द टपिक इज अबाउट मी के हुन्छ नि अनि द्याट वाज लाइक अ भेरी अकवर्ड सिचुएसन लाइक म वी एन्डेड इन अ भेरी गुड टर्म लाइक नट नेसली भेरी गुड टर्म लाइक ब्रेकअप त कसको राम्रो टर्ममा हुन्छ होइन बट वी एन्डेड लाइक हुन्छ नि लास्ट एकचोटि हामी भेट्यौँ होइन ओ सिट सेन्सर गरिदियो ल सो हामी लास्ट एकचोटि भेट्यौँ होइन अनि भेटेर हुन्छ नि ओके वी आर एन्डिङ थिङ्स हुन्छ नि ल ठिकै छ लेट्स मुभ आवर ओन वेज त्यस्तो ठाउँमा पुग्यो हो अनि यु नो लाइक त्यो होल लाइफ सेसन वाज इट वाज नट अबाउट हुन्छ नि मिसिङ माई एक्स इट वाज नथिङ के आई जस्ट वेन्ट देयर बट टर्न्स आउट लाइक हुन्छ नि पिपल नो मी दिज डेज एन्ड पिपल नो द्याट वी डिड इट एन्ड देन आई रियलाइज ओके अब चाहिँ यस्तो बिजनेस गरिँदैन ब्रो अब चाहिँ गाह्रो हुँदो रहेछ भनेर सो या द्याट्स अनि त्यही वी टक्ड अन द लाइफ अलिअलि सो द्याट्स द लास्ट कन्भर्सेसन वी ह्याड She's okay with the post. Yeah, she is completely fine. Like open त्यस्तै थियो like she was also completely fine with my creative direction जे गर्नु छ गर भन्थ्यो. So about talking about TikTok and how has TikTok helped you in creating content and like हुन्छ नि promoting your music? How has TikTok helped me in like TikTok has done everything for me, yeah, bro. Straight up कुरा गर्दा फेरि TikTok has done everything for me because Instagram we have this system where like people that only follow you can see this or like and then famous people sharing your song, that's how you're gonna get there. तर TikTok मा त के छ भन्दा फेरि there is no boundary नि त TikTok मा त त चलेको मान्छेहरुसँग मात्र बोल्नु के रे तँलाई फलो गर्ने मान्छेले मात्रै तेरो भिडियो देख्छ भन्ने छैन नि त everyone and anyone can do it and so if your song is right it hits. अब I dropped my first Nepali single after 3-4 years. टिसीको कुरा लास्ट एउटा कुरा के थियो भने टिसीमा नेपाली गीत झान दिँदैन थियो नि ब्रो हामीलाई थाहा छ ए हो त्यही सोध्नु लाग्थ्यो लाइक टिसीमा नेपाली गीत नगर भन्ने के नेपाली गीत गऱ्यो भने किन गर्नु पऱ्यो हामी बाहिर चल्न खोजे अब को नेपालमा चल्न खोजेछ अरे इङ्ग्लिसमा गीत गर भनिदिने कि सो आफ्टर 3-4 years आई ड्रप माई फर्स्ट नेपाली सङ इज के हो तिमी मेरो होइन अनि त्यसमा मलाई भने रोड दिस लाइक माया मलाई तिमी भयो काफी आई नो लाइक ओके दिस शिट माइट ब्याङ दिस शिट इज सो गुड मलाई यो लाइन लास्ट मनपर्छ सो आई पुट इट अन टिकटक अनि फनीली इनफ इट वर्क्स के हुन्छ नि आई अपलोडेड इट गेट्स लाइक कपल भिडियोज मलाई पहिलेदेखि चिनेको मान्छेहरूले भिडियो बनाएर छ अनि बेबी राइस सिज दिस अडियो एन्ड सी युजेस इट फर अ डान्स के अनि इट जस्ट गोज भाइरल त्यहाँबाट अनि त्यसपछि लाइक हुन्छ नि आइ एम भेरी ग्रेटफुल फर लाइक क्रिएटर्स लाइक बेबी राइस शिवाली दे बिन देयर लाइक अहिले तिमीले गर्दाहरूपछि अझै क्रिएटरहरू मैले अझै चिन्दै गएँ तर उनीहरू चाहिँ वेन आई वाज नथिङ के हुन्छ नि दे स्टिल युज माई अडियो के एन्ड अनि सो त्यो अब तपाईँले म्युजिक बनायो नि त अनि त्यसपछि त्यो म्युजिक सेक्सनमा गएर ए मेरो भिडियो यिनीहरूले बनाएछ लाइक खुसी हुन्छ त्यो देख्दाखेरि ब्रो दिस लाइक मैले रियलाइज गरेको हुन्छ नि लाइक वेन यु सी पिपल नट जस्ट लाइक हुन्छ नि लिसनिङ टु यर सङ के दे आर युजिङ यर सङ फर देयर भिडियोज के हुन्छ नि दे आर डान्सिङ अन इट त्यो त इट्स लाइक नो द्याट्स नट अ लाइक हुन्छ नि द्याट डेफिनेटली मिन्स पिपल लाइक यर सङ नि त हुन्छ नि गीत सुन्दै भन्ने मात्र त हुन्छ नि त्यो त अब कस्तो अब रिलेसनमा भएको चिन्ने मान्छेहरूले त्यस्तो भन्छ यु डोन्ट रियली नो इफ दे फेल्ट इट तर वेन यु सी समवन लाइक एक्चुली लिप सिङ्किङ टु द्याट सेट हुन्छ नि भाइब इन्टु द सेट लाइक द्याट्स नट गन लाई टु यु द भिडियो इज नट गन लाई टु यु नि त सो या धेरै खुसी लाग्छ मलाई हुन्छ नि टिकटकमा भिडियोहरू देख्दा ए सानो भयो सो ओके मलाई टिकटकमा भिडियोहरू हेर्दा फेरि इट्स लाइक वान अफ द ह्याप्पिएस्ट थिङ टु डु कहिलेकाहीँ मलाई अल्छी लागिरहेको हुन्छ नि आई जस्ट गो अन त्यो अडियो अनि म हेर्छु कि किन भन्दाखेरि हिक्कीमा आई हेभ ब्रो इनेबल्ड होइन लास्ट हुन्छ नि अलिकति टक्सिक बिहेभियर अन टिकटक के बिकज अफ हिक्की के त्यहाँ दे आर पोस्टिङ अबाउट देयर एक्सेस एन्ड देयर लाइक हुन्छ नि जे जति गरे नि तेरो केटाले लाइक हुन्छ नि सम्झिने चाहिँ मलाई सम्झिरहेको छ अल द्याट सिट के आम प्राउड अफ इट बिकज द्याट्स वेयर हिक्की केम फ्रम ब्रो हुन्छ नि मेरो पनि मनमा भएको त्यस्तै इमोसनबाट आएको हो अनि आई जस्ट लभ सिइङ दोज इज फनी एज हेल आई लभ इट अनि लाइक मैले त्यही सुन्दा तपाईँको फर्स्ट सङ मैले सुनेको त इङ्ग्लिस थियो नि त अनि सो डु यु प्रिफर नेपाली ओर डु यु प्रिफर इङ्ग्लिस त्यस्तो एक्ज्याक्टली प्रेफरेन्स चाहिँ छैन होइन अब जस्तै बिचमा के भएको थियो भने यु नो विथ द टिसी थिङ आई वाज भेरी वाइट वास्ड के हुन्छ नि आई ह्याड दिस फिलिङ लाइक हुन्छ नि अब अहिले नि म इङ्ग्लिसमा बोलिरहेको छु होइन नेपालमा बोल्छु जस्ट मलाई चाहिँ हुन्छ नि अङ्ग्रेजी इङ्ग्लिसमा बोल्दाखेरि चाहिँ आई कुड एक्सप्रेस माइसेल्फ मोर के हुन्छ नि त्यो हामी कति नेपालीहरूलाई छैन होइन तर पछि चाहिँ हामीले रियलाइज गर्छौँ के ब्रो हुन्छ नि होइन यार नेपाली भएपछि नेपालीमा चाहिँ फिलिङ भन्न आउनुपर्छ यार जे जति भयो नि नेपालीमा फिलिङ सेयर गर्न आउनु चाहिँ पर्छ रहेछ कि हुन्छ नि अनि सो वान आई वाज राइटिङ इङ्ग्लिस सङ्ग्स आई फेल्ट इट लाइक मेरो मनको एकदम ट्रु इमोसन्स निस्किन्थ्यो त्यो बेलामा होइन तर पछि मैले जब नेपाली लेख्न थालेँ नि इट जस्ट फेल्ट अर्कै कनेक्सन फिल हुन थाल्यो कि मलाई आई हेभ रिटन एकदमै वेल रिटन सङ्ग्सहरू इङ्ग्लिसमा होइन तर जब नेपालीमै मैले त्यत्रो लेभलको गीत लेख्न थाल्छु नि म आफै मजाले हुन्छ नि एकदम क्लोज टु माई हार्ट फिल हुन्छ कि मलाई त्यो
सो नेपालीमा पनि अब मलाई चाहिँ अलिक गाह्रै हुन्छ नेपालीमा किनकि अब आम विक एट नेपाली तपाईँले अब मैले सुने अनुसार ऱ्यापर्सहरूले डिक्सनरी नै पढ्दो रहेछ कि नेपाली डिक्सनरी नेपाली डिक्सनरी नै पढेर तिनीहरूको शब्द कण्ठ गरेर लेख्ने रहेछ सो लाइक त्यसले वर्ड्सहरू लिमिटेड गरे कि तपाईँले लेख्दाखेरि नो यस्तो हो नि त किन भन्दाखेरि होइन लाइक मान्छेहरूले अहिलेको सबभन्दा बिगेस्ट डिस्कनेक्ट फ्रम सर्टेन म्युजिसियन्स एन्ड द रियल लाइफ सिचुएसन इज होइन हिपहप म्युजिक हेज चेन्ज बाई लोड्स के अनि हिपहप म्युजिक एउटा सर्टेन अर्ली 2000s लेट 90sमा इट ह्याड बिन अबाउट यर भोक्याबुलरी हुन्छ नि तिमीलाई कतिको इङ्ग्लिस बोल्न आउँछ तिम्रो कतिको इन्ट्रिकेट हुन्छ नि भोक्याबुलरी छ त्यो म्याटर गर्थ्यो कि होइन तर एज टाइम वेन्ट बाई विथ लाइक द इन्ट्रोडक्सन अफ ट्र्याप म्युजिक हुन्छ नि वेन केम बाई अल दिज आर्टिस्ट केम बाई आजकल तिमीले लाइक हिपहपमा सुन नो वान इज ट्राइङ टु युज इन्ट्रिकेट वर्ड्सहरू के लाइक अब त्यो अहिले सबभन्दा चलेको गीतको डोजा हो होइन हाउ क्यान आई बी होमोफोबिक माई बिचेस गेट ही डज नट लाइक थ्रु आउट द सङ उसले हुन्छ नि आई एम सो फकिङ जिनियस मल्टिभर्सल मुड त्यस्तो टाइपको कुरा गर्दैन कि दिस डेज हिपहप हेज अलवेज अनि अहिले पनि द सोल अफ हिपहप हेज अलवेज बिन अबाउट कम्युनिकेटिङ यर फिलिङ विथ द वे यु स्पिक के हुन्छ नि सो जब मैले चाहिँ ऱ्याप हान्छु नि सकेसम्म म हुन्छ नि डिप कुराहरू गर्न खोज्दिनँ कि हुन्छ नि लाइक डिप एज इन डिप वर्डहरू युज गर्न खोज्दिनँ कि बिकज मैले आफ्नो केटाहरूसँग बोल्दाखेरि कुन भाषा बोल्छु त त्यो म्याटर गर्छ नि त डोजामा सबभन्दा धेरै के छ ब्रिटिस स्ल्याङ छ होइन किन भन्दाखेरि ऊ त्यसरी बोल्छ नि त अनि इफ यु गो टु ट्र्याप म्युजिक एटलान्टा स्ल्याङहरू लास्ट युज हुन्छ नि वाइ बिकज दे स्पिक द्याट वे सो हामी चाहिँ किन हुन्छ नि किताब खोलेर भित्रको वर्ड भन्नु के हुन्छ नि बिकज you know it's rap, it's not necessarily poetry okay? People think rap is rhythm and poetry and all that shit no, rap is rap. Let's try to like the difference छुटाउन थालौँ के अब हामी हुन्छ नि rap works for certain reasons, poetry doesn't हुन्छ नि अनि so like मैले त्यति बेला देखेको थिएँ you got to perform alongside V-ten so how was that experience? It was fun किन भन्दाखेरि मैले त्यो कन्सर्टमा I realized something त्यो बेलामा होइन ल अलिकति ल्याउँ सो त्यो बेलामा के थियो भन्दाखेरि मेरो टिसीबाट निस्केँ होइन आई वाज भेरी अर्ली अन होइन मलाई कस्तो थियो भन्दाखेरि अल द इन्डस्ट्री हेट्स मी म्यान न्यासीसँग काम गरेछ मलाई त कोही नि बोल्न नि चाहँदैन होला हुन्छ नि सबैले अभोइड गर्छ होला किन भन्दाखेरि म टिसीबाट निस्केर अलिकति यहाँ बाहिरतिर केटाहरूलाई ट्राई नै गरेको थिएँ कि बोलाइन थिएँ भेटौँ काम गरौँ भनेर दे अभोइडेड मी होइन अभियसली आई अन्डरस्ट्यान्ड उनीहरूको मिलियन भ्युज आउँछ कहाँ हुन्छ नि 1000 भ्यू आउने आर्टिस्टसँग काम गर्छ होइन तर V-tenको कन्सर्टमा चाहिँ के भयो भने मैले V-tenलाई भेट्न पाएँ कि होइन अनि ब्रो V-ten आएर मसँग ह्यान्डसेक गराएछ कि हुन्छ नि लाइक के छ यार म V-ten है भनेर लाइक ब्रो तिमीले भन्नै पर्दैन नि सबलाई थाहा छ नि होइन अनि म त लाइक म एकदम लाइक हुन्छ नि कसियस थिएँ कि त्यो बेलामा यिनीहरूले हिट गर्छ होला म कोहीसँग नबोल्नु पर्छ तर त्यो मान्छे आएर बोल्यो होइन अनि त्यो कन्सर्टमा मैले भेकलाई नै भेटेँ कि होइन अनि भेक आउँछ अँगालो मार्छ होइन ब्रो मैले तिम्रो गीत सुनेको छु माया मलाई तिमी भए काफी योर द नेक्स्ट बिग थिङ आजको 2-3 वर्षमा तिमी हुन्छ नि हामी अहिले जहाँसम्म पुगेको छ त्यहाँसम्म पुगिसक्छौँ होइन नो योर वर्थ यो कन्सर्टमा तिमीलाई सबैजनाले ओपनिङ आर्टिस्ट भन्छ नेक्स्ट टाइमदेखि कसैलाई ओपनिङ आर्टिस्ट भन्नु नदेऊ किनभने तिमी पनि पर्फर्मिङ आर्टिस्ट हो पर्फर्मिङ आर्टिस्ट त्यो मान्छेले लाइक लास्ट वाइज कुरा गरेछ कि मसँग आएर आम अ ऱ्यान्डम गाई म्यान आई ह्याड लाइक कति 20-30,000 भ्यू कि मिलियन भ्युज भएको मान्छे आएर बोल्नु नेसेसरी थिएन नि बट दे वर लाइक सुपर काइन्ड टु मी हुन्छ नि अनि म त्यो बेला आई फेल्ट एक्सेप्टेड कि ओके जुन न्यास्टीले पोर्ट्रे गरेको दुनियाँ थियो नि त्यो बाहेक अरू पनि रहेछ म्युजिक इन्डस्ट्रीमा भनेर सो या द्याट वाज भेरी नाइस सो यो नि एउटा स्टोरी भन्छु भेक दाइले चाहिँ पोस्ट गरेको थियो कि अनि त्यसपछि आफ्नो के वर्ड्सहरू ल्याऊ राख अनि एउटा पोल दिएको थियो कि अनि मैले अब के हो रिप्लाई गर्दैन होला भनेर राख्दै थिएँ होइन आफ्टर 10 minutes हि टेक्स्टेस मी के अनि टेक्स्टमा चाहिँ के आयो भने लिजिट त्यो मैले भनेको वर्ड्सबाट सङ निकालेर सेन्स मी के लाइक ब्रो लाइक No, bro. Vek has been कस्तो सपोर्टिभ थ्रु आउट द करियर त्यो राम्रो छ है त्यो मान्छे किनभने यु डोन्ट एक्सपेक्ट त्यस्तो खालको नाइस एटिट्युड अर्को कुरा लाइक ऊ V-tenसँग म पर्सनली कहिले काम गरेको छैन नि तर मेरो केटाहरू काम गरेछ कि फ्रान्सिसहरू सिजरहरू काम गरेछ कि अनि दे आर अलवेज लाइक हुन्छ नि V-ten त लास्ट हम्बल मान्छे छ यार V-ten त लास्ट हम्बल मान्छे छ यार त्यो मिडियाले जस्तो पोर्ट्रे गरे त्यस्तो छँदै छैन यार भन्छ कि अनि इज दिस द्याट वाज नाइस अनि भेकको एउटा कुरा भन्नु मन थियो भेकले एक्चुली यु नो बङ्क बेड राइट भेकले एक्चुली बङ्क बेड कभर गरेको थियो नि थाहा छ अनि आई फेल्ट कस्तो दोज आर लाइक एकदम पिक अफ माई लाइक हुन्छ नि म्युजिक करियर क्या खुसी लागेको थियो कि त्यो बेला बङ्क बेड त कति 1000-2000 भ्यू थियो होइन लाइक त्यही त अब ठुल्ठुलो आर्टिस्टहरूले अब दे डोन्ट निड टु रिप्लाई अस होइन कोही रिप्लाई पनि गर्दैन होइन बट दे टेक देयर टाइम टु एक्चुली रिप्लाई अनि हुन्छ नि सुट अ भिडियो एन्ड स्टफ के त्यही नो त्यही मिन्स अ लट त्यस्तो मान्छेहरूले चाहिँ लाइक आई फिल लाइक इन्डस्ट्री अगाडि बढिआइरहेको छ क्या ओके
Yeah, and then like musician हुनलाई चाहिँ how important do you think connection is? किनकि मेरो एकजना साथी पनि हिज म्युजिकमै गर्छु भन्न छ होइन अनि उसले चाहिँ के छ भने ऊ पनि अलि वाइट वास छ कि हिज लाइक म नेपाली नै गर्दिनँ म इङ्ग्लिस नै गर्छु बिकज द्याट्स वाट्स हिज कम्फर्टेबल विथ होइन त्यस्तै छ अनि त्यसै हि डजन्ट ह्याभ एनीबडी के सो हाउ इम्पोर्टेन्ट डु यु थिङ्क कनेक्सन इज अब आई गाट बी अनेस्ट विथ यु म्यान लाइक कनेक्सन तिमीहरूले त्यो सेयिङ सुनेछ कलर ब्लाइन्ड पिपल क्यान फ्लाइ जेट प्लेन्स भने द्याट इज वाट कनेक्सन इज ब्रो like that is literally what connection is. अहिले लेमन स्ट्यान्डमा आई हेभ आर्टिस्ट लाइक सिजर भयो यसको नयाँ गीत सुन्यो तिमीले सुकेको बात तपाईँले सेयर गर्नुभएको थियो songs like these songs go hard bro अनि मैले फेरि आफ्नो केटाहरू भएर मात्र भने होइन कि लास्ट राम्रो छ कि त्यो गीतहरू होइन बट आई गेस अहिलेलाई इट गेट्स 200-300 भ्युज वाइ बिकज कनेक्सन छैन कि म छु मैले टिकटक बनाएको छु तर म पनि त्यति पावरफुल छैन कि उनीहरूलाई त्यसरी ग्राउन्डबाट उठाउन सक्नलाई होइन सो म्युजिकमा अहिले ट्रस्ट मी कनेक्सन मिन्स एभ्रिथिङ हुन्छ नि रिगार्डलेस अफ हाउ गुड यु आर लाइक हुन्छ नि पछि गएर तिमी एकजना ऱ्यापरसँग डिस हान्यौ अरे होइन ऱ्याप ब्याटल गऱ्यौ अरे होइन लाइक हाम्रो बिफ चल्छ नि बिफ चल्यो अरे होइन अनि ही हेज 1 million सपोर्टर यु हेभ 1000 होइन लकिली ही रिप्लाइज टु यु होइन you know what's gonna happen, the million people are gonna say he is better regardless of how good your rap was, okay? That's how the audience mentality works, okay? I'm not saying everyone is sheep, तर हुन्छ नि म पनि सोच्न तिमीले मलाई चिनेछ अनि अर्को एउटा नचिनेर ऱ्यापरले आएर मसँग डिस गरेर होइन मैले राम्रो गीत फालेर उसको झन् खतरा छ अरे तर युआर नट नेसेसरली गन बी लाइक हुन्छ नि को खतरा छ भनेर लाइक तिमी र म त चिनेको मान्छे हो नि त सो यो सबैको दिमाग त न्युट्रलमा बसेर जज गर्छु हुँदैन नि त भिजनलाई यस्तो भन्ने हुन्छ नि ठिक भन्यो भिजनले हुन्छ नि त सो अहिलेको जमानामा कनेक्सन मिन्स एभ्रिथिङ यु निड टु नो अ लट अफ पिपल यु निड टु हेभ अ लट अफ क्लाउड बिकज इफ यु डोन्ट हेभ अ सेकेन्ड पर्सन सेयिङ हुन्छ नि तिम्रो दोस्रो मान्छेले आएर यो मान्छेको गीत राम्रो छ भनेर भन्दैन भने तिमीले मात्र भन्दा बिग्दैन कि त्यो मैले गीत गरेँ मैले आएर हिक हिक्की द जेनेरेसनल सङ ए समर हिट त्यो भन्यो नि लाइक विल आई सिम लाइक हुन्छ नि यो आर्टिस्ट क्रिएटिभ छ कि यो आर्टिस्ट मात्या छ कि हुन्छ नि सो यु निड दोज पिपल यु निड कनेक्सन डु यु हेभ एनी एडभाइस अन हाउ ही ओर सी क्यान मेक दिस कनेक्सन्सहरू अब मेरो केसमा चाहिँ ओके सो ओके मेरो केसमा चाहिँ होइन आई थिङ्क कनेक्सनको कुराहरू आई डोन्ट नेसेसरली नो हाउ आई गट हियर लाइक मैले भने भेकलाई भेटेको मैले उसको कन्सर्टको बेलामा V-tenको कन्सर्टको बेलामा हो होइन अनि त्यहाँबाट मैले चिनेको इन्फ्लुएन्सरहरू शिवालीहरू उनीहरू दे अल लाइक त्यही हो यु गार बी आउट देयर हो मैले यु गार अब अपर्च्युनिटिज फर्स्टमा आउँदैन होइन तर सानो सानो अपर्च्युनिटिज जुन आउँछ नि त्यो ग्राब गर्नु पऱ्यो कि जस्तै मैले लाइक त्यही माया मलाई तिमी भयो काफी त्यो झारेँ होइन त्यसपछि लाइक अ लट अफ पिपल डिड टिकटक डोन्ट मेक द मिस्टेक टु थिङ्क यु ब्लो अप अन यर फर्स्ट टिकटकको 100 एउटा भिडियो है अहिले पनि आई स्टिल लाइक ट्रस्ट मी म लाइक अनेस्ट टु गड आई डोन्ट फिल लाइक आइ एम अ ब्लोन अप आर्टिस्ट होइन बट इफ यु वान बिल्ड कनेक्सन होइन कहिले पनि त्यो फर्स्ट 100 भिडियो चलेपछि म चलेँ भनेर चाहिँ नसोच कि हुन्छ नि त्यो बेलामा मेक स्योर त्यो 100जना को थियो त फर्स्ट 100 पिपल हु डिड इट वेन इट वाज नट अ ट्रेन्ड हु डिड इट वेन नो वान वाज देयर हुन्छ नि मेबी तिमीलाई हुन्छ नि त्यो मान्छेको फलोवर्स लिस्ट हेर्दाखेरि तिम्रो 500 फलोवर्स छ त्यो मान्छेको 1000 छ को नै हो जस्तो लाग्ला तर ट्रस्ट मी द्याट्स डबल यर अमाउन्ट हुन्छ नि यु गाट नो दिस पिपल यस्तो चाहिँ सानो सानो तिमी नचलाए बेला जसले सपोर्ट गर्छ नि बी अलवेज बी काइन्ड टु देम के कनेक्सन बिल्ड गर्ने भनेकै त एउटा लेनदेनको हिसाबमा हो नि त सायद र मेरो वी हेभ ह्याड दिस एकदम लङ कनेक्सन किन भन्दाखेरि सायदले म नचलेको बेला मेरो गीतहरू युज गर्थेँ उसको भिडियोमा हो किन भन न अनि अहिले लाइक हुन्छ नि आई क्यान बी इन हिज पडकास्ट यो पनि आई फिल लाइक हुन्छ नि इट्स अ भेरी गुड अपर्च्युनिटी फर मी हुन्छ नि सो वाट वी हेभ डन इज थ्रु आउट हाम्रो यो लेनदेनमा मैले पनि तिम्रो भिडियोहरू सेयर गराएको छु तिम्रो टिकटकहरूमा आएर कमेन्ट गरेर हुन्छ सो यु गाट बी लाइक म आर्टिस्ट हो होइन मेरो गीत खतरा छ भनेर बसेर हुँदैन कि अरूले पनि त गरिरहेको छ नि अरूको पनि देख्नु पऱ्यो इफ दे सपोर्ट यु मेक स्योर यु गिभ द्याट 100% ब्याक हुन्छ नि द्याट्स हाउ यु बिल्ड होइन अनि आई थिङ्क वाट युआर डुइङ हुन्छ नि लाइक एक्सप्लेनिङ यर म्युजिक भिडियोज द्याट्स सो रिलेटेबल कि अब कसैलाई अब नर्मल मान्छे सुन्नेलाई कोहीलाई थाहा नहुनसक्छ होइन अनि तपाईँले त्यो ब्रेकडाउन भिडियो गर्छ नि अनि वो साथी आएर मैले त ब्रेकडाउन भिडियो हेरेको थिएँ यस्तो पो रहेछ भन्ने रहेछ कि सो आई थिङ्क द्याट हेल्प्स योर हुन्छ नि ओभरअल सङ के मैले पनि त्यही भन्छु मैले फर्स्टमा गर्दाखेरि आई वाज ओन्ली अन युट्युब होइन बट आई स्लोली गट टिकटकमा पनि गएँ अनि अरू सोसियल मिडिया पनि गएँ कि अनि लाइक तपाईँले उसमा पनि गरेँ होइन यु अल्सो पर्फर्म इन त्यो प्राइडको प्राइडमा त्यसमा त धेरै रमाइलो भयो जस्तो लाग्यो How was your experience? It was nice. म लाइक तिम्रो टिकटकको कुरा पनि भन्नु लाग्थ्यो यो टिकटक्स आर लाइक रियली गुड म्यान लाइक
अब जस्तै म लास्ट टाइम आई वेन्ट टु एउटा इन्टरभ्यू अनि त्यहाँ पनि उनीहरू मिडिया हाउस थियो क्या अनि त्यहाँ आस्क मी लाइक हुन्छ नि टिकटकमा चाहिँ मेरो बढी भ्यू आयो युट्युबमा चाहिँ आएन भनेर कि बट लाइक त्यही हो कि आजकल तिमीलाई पनि फिल हुन्छ होला मान्छेहरूले मोर मिडिया टिकटकबाट कन्ज्युम गर्छ क्या है टिकटकमा रिच गर्न क्या सजिलो छ क्या बट या लेट्स मुभ अन टु द नेक्स्ट टपिक होइन मैले एकैछिन ल मैले के सोचिरहेको थिएँ नि बिर्सेँ यार ब्रो यार मैले के भन्छ टु गिभ यु अ बिट कन्टेक्स्ट थियो तपाईँले पर्फर्म गर्दाखेरि एभ्रिबडी वाज देयर अनि एकैचोटि आयो अनि कस्तो रमाइलो जस्तो देखेँ आई थिङ्क तपाईँले त्यस्तो एक्सपेक्टै गरेको थिएन जस्तो लागेको थियो मलाई लाइक यस्तो थियो आई एक्सपेक्टेड द क्राउड अभियसली होइन किनभने प्राइड हो होइन अनि मलाई लाइक यस्तो थियो कि प्राइडको बेलामा लाइक शेरी एन्ड आई ह्याड दिस लाइक एकदम आई ओपनिङ कन्भर्सेसन के हुन्छ नि प्राइडमा म पर्फर्म गर्दै थिएँ होइन अभियसली तर म हुन्छ नि एकदमै मेरो पर्फर्मेन्स यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ सी रिमाइन्डेड मी कि लाइक रिमेम्बर दिस इज अ प्राइड परेड दिस इज नट यर सो हुन्छ नि मेक स्योर यु रिमेम्बर द्याट यसरी आत्तिनु पनि कारण छैन होइन अनि त्यसरी अर्को एउटा कुरा चाहिँ के भएको थियो शेरी वान्टेड टु गो अन प्राइड परेड मेरो ढिलो आउने भनिसक्यो जहाँ पनि होइन म पर्फर्म गर्ने हो ठिकै यो टाइममा ठिक हुन्छ अनि त्यसपछि लाइक आई एम लाइक हामी दुवैजना एलजिबिटीको मेम्बर हो नि त आई वान्ट गो अन प्राइड परेड टु हुन्छ नि तैँले त्यो चाहिँ सोचिस् भनेर के अनि द्याट वाज लाइक एकदमै हम्बलिङ एक्सपिरियन्स फर्स्टमा मैले सोचेँ यसले मलाई सोको अगाडि यो किन भने अनि अर्को कुरा के रियलाइज गरेँ ओके अब आई क्यान हेड टु द्याट स्टेज नोइङ द्याट हुन्छ नि आई एम देयर टु जस्ट इन्टरटेन देम एन्ड देयर नट देयर टु सी मी हुन्छ नि सो मैले त्यही क्राउड एक्सपेक्ट गरेको थिएँ तर क्राउड तात्तिन्छ भनेर मैले एक्सपेक्ट गरेकै थिइनँ कि हुन्छ नि अन्त आई वेन्ट देयर आई पर्फर्म वेल एन्ड इट वर्क आउट त्यही हो अनि सरप्राइजिङली के भन्छ त्यहाँ त एभ्रिबडी वाज सिङ्गिङ अलङ रहेछ नि त त्यही खै आई मिन इट वर्क अब आई डिड नट नो त्यति धेरैजनालाई मेरो गीत थाहा थियो भनेर म गएँ पर्फर्म गरेँ हुन्छ नि एलजिबिटीक्यू इज लाइक यस्तो एक्सेप्टिङ छ यार ब्रो म सबैजनालाई स्ट्रेट पिपल हु एभर यु आर हुन्छ नि ट्रस्ट मी एलजिबिटीक्यू इज लाइक one of the best community एकदम welcoming community out there. You don't necessarily have to be LGBTQ to be in LGBTQ को showहरू हुन्छ नि हाम्रो प्राइड परेडहरू you just gotta be an ally support गर्नु पर्यो हुन्छ नि हामीलाई weird people जसरी नहेरे हुन्थ्यो but that's the thing about it कि I think त्यो crowd त्यसरी तात्यो किन भन्दाखेरि it was all people who was there to support each other कि maybe त्यहाँ सबै हुन्छ नि not necessarily LGBTQ सबै खालको मान्छे ऱ्यान्डम उसमा एउटा भिजन भन्ने आर्टिस्ट पर्फर्म गरिरहेको छ भने सबैजना त्यसरी तात्तिँदैन थियो होला होइन the fact that it was LGBTQ community we all came there to support each other everyone had that त्यो enthusiasm कि त्यो एउटा mindset थियो I think सबैको त्यहाँ raw emotion थियो exactly के सबैजना was like feeling it अनि आयो डान्स गर्यो त्यही it was such a happy moment in my life one of the best things in my life अनि did you meet other like artists त्यहाँ पनि कि त्यहाँ तपाईले मात्रै no I met त्यहाँ अरू आर्टिस्टहरू पनि थियो I can't necessarily say the name होइन but they were very nice मेरो लास्ट नाम बिर्सिने पराक्रम चाहिँ देखेँ पराक्रम छ yes I thought you meant artist पराक्रम yes I met a lot of influencer पनि पराक्रम is one of the nicest influencer नि थाहा छ he is so good with people he's so supportive like अस्ति म त्यो मान्छेको लाइफमा गएको थिएँ कि होइन म्यान लाइफ इज सो गुड रहेछ यार थ्याङ्क्स फर लाइक म त्यसरी नबोला धेरै भइसक्यो यार अनि म अस्ति पराक्रमको लाइफमा गएको थिएँ होइन अनि लाइक यु हेभ टु अन्डरस्ट्यान्ड के लाइक हुन्छ नि सबैजनाले चाहिँ क्लाउड हेर्दैन रहेछ कि को मान्छे कति क्लाउडफुल रहेछ कति ऊ रहेछ नि आई थिङ्क म पनि आई एम ट्राइङ माई बेस्ट नट टु सी पिपल द्याट वे के हुन्छ नि अहिले म आई हेभ स्टार्टेड रियलाइजिङ लाइक स्मल क्रिएटर्स बिग क्रिएटर्स इट डजन्ट म्याटर म्यान यु भाइब विथ हिक हिक्की युर द वान फर मी हुन्छ नि म लाइक त्यस्तो छु अनि यो सबै मैले सिकेको चाहिँ पराक्रमबाट हो कि अस्ति जस्तै मैले भन्ने लाग्थेँ थिएँ पराक्रम लाइभ गरिरहेको थिएँ म गएँ कि हुन्छ नि के रहेछ भने लाइभ हेर्नु लास्टमा मैले लाग्छ कि मलाई टिकटकमा आज बिहान म उठेँ होइन म लास्ट अफ टपिक जान्छु सरी है बिहान उठेँ हेरेँ लाइभ आइरहेको छ नि त्यो तिमीहरूले पनि देखाएको छ होला टिकटकमा एउटा लाइक हुन्छ नि रोल बनाउने दाइको लाइभ आइरहेको हुन्छ कि अनि म बिहान उठ्ने बित्तिकै त्यो खोलेँ अनि हेर्दै बसिरहेको हुन्छ नि अनि पराक्रमको अस्ति लाइभ चाहिँ म गएँ होइन पराक्रम सिज मी आइसे हाई पराक्रम सिज मी एन्ड द फर्स्ट थिङ इट डज इज ही प्लेज माई म्युजिक के भिजनलाई गएर फलो गर है भिजनको गीत सुनिदियो है भनेर द्याट्स क्रेजी के ब्रो लाइक द्याट्स कस्तो हम्बलिङ के हुन्छ नि दे डोन्ट ओ इट टु मी दे डोन्ट ओ एनी अफ दिस टु मी बट द फ्याक्ट द्याट दे आर विलिङ टु सपोर्ट हुन्छ नि द्याट मिन्स एभ्रिथिङ एज सना पनि हाई सना थाहा छ नि होइन सी सपोर्टेड मी बङबेटको बेलामा सना वाज द रिजन आई गट माई फर्स्ट 1000 भ्युज नि उसले स्टोरीमा हालेपछि 1000 भ्युज आएको यार सो लाइक पिपल लाइक दिस के सना वाट डज सी हेभ टु गेन फ्रम मी नथिङ के with just supporting small time artists because they like their work. I think we need to be more like that. Everyone. I think like हुन्छ नि जति ठुलो भए पनि I think मान्छे लास्टमा मान्छे चिन्ने हो नि त आर्टिस्ट भए पनि यससँग भेट्दाखेरि उसको त त्यो लाइफ एक टाइम यसले मलाई यसरी ट्रिट गर्यो भनेर हुने हो रहेछ नि त्यही त अनि लाइक तपाईँको सङ्ग्सहरू पनि अलिकति ब्रेक डाउन गर्नु मिल्छ होला अब तिमीले गर्दा अनि त्यसपछि झ्याउ समुजीको स्टोरी चाहिँ
अलि भनिदिनु न ओके तिमीले गर्दाको मैले तिमीले गर्दा त म हरेक कन्सर्टमा भन्छु नि मान्छेलाई लास्ट रमाइलो लाग्छ यस्तो स्टोरी सुन्न सो तिमीले गर्दा इट रियली स्टार्टेड अफ विथ लाइक हुन्छ नि त्यही सेयर र म डिट गरिरहेको थियो यु नो इट वाज लकडाउनको पिरियड लकडाउनको टाइममा हुन्छ नि वी वर नट गेटिङ टु मिट इच अदर त्यो हुन्छ नि एउटा अब सो आई कम विथ दिस एटिट्युड एभ्री टाइम आम इन रिलेसनसिप वाज लाइक आम द सेयर बेबी I know you're not gonna get anyone better than me because I like that attitude हुन्छ नि अनि a lot of women that I date or men that I date हुन्छ नि they're okay with that because I don't bring it to the table के हुन्छ नि I just carry that attitude with me अनि सो तिमीले गर्दा इज मोर अफ हुन्छ नि आई नो आम द वान फर यु आई नो आम द सेट हुन्छ नि राति 1 बजी तैँले अरूकोलाई फोन गर्न सक्छस् हुन्छ नि हुज गन डु यु लाइक आई डु हुन्छ नि सो द्याट्स द कन्सेप्ट अफ तिमीले गर्दा के सो आई एम राइट नाउ हियर सिटिङ हियर हुन्छ नि काइन्ड अफ फ्रस्ट्रेटेड हुन्छ नि आई डोन्ट गेट टु मिट यु वी डोन्ट गेट टु डु स्टफ हुन्छ नि एन्ड नाउ आम फ्रस्ट्रेटेड यु बिकज अफ यु हुन्छ नि यो सब तिमीले गर्दा हो सम्झिदेऊ न मलाई बेलुका 1 बजी त्यो भयो अनि अर्को कुरा चाहिँ इट अल्सो टक्स अबाउट लाइक हुन्छ नि अलिकति द कोल्ड नेचर अफ द वुमेन द्याट आम डेटिङ हुन्छ नि लाइक बैशाखको दिन चाहिँ तिम्रो मन सुक्खा कुराहरू सोल्नले सो दिस इज बेसिकली मी सेइङ हुन्छ नि योर हार्ट इज ड्राई एज फक म्यान तिम्रो डिएम गेम खत्तम छ तिमीलाई मेसेज गर्ने आउँदैन आई हेट म नि त्यस्तै छु होइन टु बी अनेस्ट होइन तर लाइक त्यो त डेट गर्न थालेपछि मान्छे ड्राई हुन थाल्यो हो नि त डेट गरेपछि खाना खाइस् मिस यु बेबी होइन अनि बोल्न मलाई नि फोन गरिन्छ अगाडि त ब्रो फ्लर्टिङ गेम स्ट्रङ हुनुपर्छ कि पर्दैन भन त ब्रो यु गाट बी गुड एट द्याट गेम अनि आई हेट वेन पिपल आर लाइक हा लभ इट हुन्छ नि आई हेट वेन आई गेट रिप्लेस लाइक द्याट हुन्छ नि सो सुक्खा कुराहरू सो लोन्ली हुन्छ नि सो द्याट्स तिमीले गर्दा अब के छ्याउछ मुजीमा जाने So Jausa Muji is like, a lot of people have been wondering who I wrote this about, I said the name, it's nasty, bro. Jausa Muji, हात मिलाउन खोज्दा मलाई भाइ नभने हुन्छ साला ऱ्याप ब्याटलको ऱ्यापर एल्बम चाहिँ नजाले हुन्छ मलाई बाल छैन के गर्छु मलाई ट्राई नगरे हुन्छ तेरो ऋणमा डुब्या लेबल मलाई साइन नगरे हुन्छ सो इट्स अल अबाउट हुन्छ नि अब when it comes to battle the rap battle ko rapper album चाहिँ नजारे हुन्छ so this is a very complex lyrics I don't want to get in right now I don't want to get on the dirt right now हुन्छ नि तर Jausa Muji चाहिँ it's all about like हुन्छ नि I am me I am who I am हुन्छ नि तेरो ऋणमा लेबल त्यसपछि उछ के साइन नगरे हुन्छ बडी वाइन नगरे हुन्छ सरी मलाई याद भइहाल्छ नि ब्रो ए सरी दाइ नगरे हुन्छ तेरो गीत छ मैले लेख्दा त डिनाइ नगरे हुन्छ ठाउँमा बस दिस इज अल अबाउट द टिसीको ड्रामा आई ह्याड दिस लेफ्ट ओभर त्यो एङ्गर हुन्छ नि साला वेयर इज माई क्रेडिट वेयर इज माई फकिङ क्रेडिट हुन्छ नि आई डिड अल द्याट शिट आई गोस्ट रोड आई डोन्ट नो लाइक हुन्छ नि अ लट अफ पिपल डोन्ट नो दिस हुन्छ नि तर आई गोस्ट रोड रिमाइन्डर बाई नास्टी माई वर्ड इज जस्ट नट द एन्ड वर्ड यु सुड नेभर टेक त्यो मेरो लाइन हो सो हुन्छ नि मेरो गीतसम्म मैले तेरो गीतसम्म मैले लेख्दा त डिनाइ नगरे हुन्छ सो द्याट्स Jausa Muji देयर इज नथिङ मोर टु इट देन वाट एभर आई सेड देयर हुन्छ नि सो द्याट्स द उनीहरूले चाहिँ किन के भन्छ इङ्ग्लिसमा मात्र किन गर्ने बिकज खै मलाई चाहिँ यस्तो भन्थ्यो हुन्छ नि भिजन तिम्रो लास्ट पोटेन्सियल छ हुन्छ नि तिमी नेपालमा मात्रै चलेर हुँदैन हुन्छ नि इमेजिन तिमी इन्टरनेसनल गयो भने के हुन्छ कहाँ नेपाली गीत लेखेर बस्ने इङ्ग्लिस गीत गर्नुपर्छ ब्रो त्यो थियो उनीहरूको मेन्टालिटी त्यो आई थिङ्क नेपालमा गयो भने पिपल रेजोनेट मोर अन दिस यु हेभ दिस हुन्छ नि बेस जस्तो लाग्छ मलाई चाहिँ ब्रो यो बेलामा मेरो बबल कसले फुटा थाहा छ मानस घले दाइले यार एकचोटि हामी मानस दाइसँग पर्फर्म गर्दै थियौँ होइन अनि हामी स्टुडियो फर्केर थियो मानस दाइ नि स्टुडियो आउने काम थियो अनि ब्रोसँगै जाउँ भने होइन सो आई थिङ्क मानस दाइ हामी स्कुटरमा थियो कि बाइकमा थियो जस मानस दाइ मेरो पछाडि थियो कि होइन अनि यु नो व्हाट इज सेज तिमी भाइहरू यार तिमीहरूको लास्ट पोटेन्सियल छ होइन अनि हेर म नि नढाँटी भन्छु होइन छुँदैन लेख्नुभन्दा अगाडि हामी पनि आयौँ अनि इङ्ग्लिस गीत मात्र गर्छौँ भनेर बस्यौँ होइन तर जब लाइक हुन्छ नि हामीले छुँदैन गऱ्यौँ नि हुन्छ नि तब हामीले फिल्म देखायो हो होइन तब हामी चल्न थाल्यो तिमीहरू नि नेपाली गीत नगरेसम्म नेपाली अडियन्सको मन छुन्छु भनेर आश नगरे हुन्छ नेपाली गीत चाहिँ गर भाइ भनेर भनेछ कि मलाई मानस दाइले अनि त्यो बेला चाहिँ हामीलाई हुन्छ नि म किन नेक्स्टको कुरा सुनेर यार यस्तो सक्सेसफुल मान्छे आएर मलाई हुन्छ नि नेपालीमा गीत गर भनेर भनेको छ मेबी समथिङ इज रङ एन्ड यु नो वाट फन्निएस्ट कुरा के थाहा छ बाई द टाइम वी आर लिभिङ द लेभल नेस्टले के नलागेर यम बुद्धले पहिला रेजिड्यू भर्स हुन्छ नि त्यो मिसाएर एउटा नयाँ नेपाली गीत के अरे लेखेर रिलिज गराएको छ वेयर वाज द्याट 3 years अफ डोन्ट राइट नेपाली सङ्ग्स वेन यु निडेड क्लाउड हुन्छ नि त्यत्रो भन्ने अर्कालाई स्टप गर्ने नेपाली गीत नलेखे ऊ भन्ने होइन अनि लास्टमा गएर चाहिँ आफै नेपाली गीत झार्दैछ क्या चलिन्छ भनेर अझै यमदाईको भर्स लिएर इट वाज नट यमदाईको पुरानो भर्स जुन चाहिँ लेफ्ट ओभर फ्रम त्यो खतरा एल्बम छ नि त्यसको हो क्या यस्तो फकरी देखाएको छ यार मैले यो त आई क्यान गो अ लट इन डेप्थ तर मेबी अझै हुन्छ नि हेरौँ यसमा के हुन्छ अब टिकटकमा के ड्रामा हुन्छ यसले होइन भएन भने पनि ठिक छ भयो भने पनि ठिक छ तर आई हेभ अ लट टु से अबाउट वाट ह्यापन अन दोज 3 years हुन्छ नि वान अफ द लाइक 3 worst years अफ माई लाइफ
म अलिकति हुन्छ नि उमेर पनि मेरो गयो आई कुड हेभ बिन देयर अ लट सुनर हुन्छ नि इफ आई हेड स्टार्टेड माई ओन जर्नी त्यो बेला आफ्नै कन्फिडेन्स थिएन र पो त हुन्छ नि कन्फिडेन्स थियो तर हुन्छ नि यसले गरिदिइहाल्छ यो छ दाइ छ हुन्छ नि सबै कुरा राइट छ थियो नि त त्यस्तो होला ओके मुभिङ अन कहाँ छ यार कहाँ पुग्यो प्रेसर चाहिँ कस्तो छ लाइक किनकि अब यु डुइङ एभ्रिथिङ यु क्यान होइन तर कहिलेकाहीँ टक्क बस्दाखेरि कहिले सक्सेस वेन विल द्याट कम भन्ने सिचुएसन हेभ यु बिन देयर आई एम देयर कन्स्टेन्टली ब्रो यु pick the right time to do this podcast because right now I'm at a phase where I'm like हुन्छ नि बिस्तारै हुँदैछ ओके इफ यु हेड कल्ड मी ओभर हिक हिक्की रिलिज गरेको 2 हप्ताभित्रमा आई वुड हेभ ह्याड कम्प्लिटली डिफ्रेन्ट माइन्ड सेट थाहा छ किन भन्दाखेरि हिक हिक्की आई ड्रप इट गट लाइक 2 कि 3,000 भ्युज फर लाइक कपाल 2 हप्ता जति के टिकटक पनि चलेको छैन त्यो पनि चलेको छैन सो आफ्टर द्याट भट ह्यापन्स इज लाइक हुन्छ नि आई एम इन दिस लाइक कम्प्लिटली लो प्लेस के किनभने आई नो हिक हिक्की इज अ ब्याङ्गर के किनभने त्यसमा त्यो पछाडिको त्यो जुन होल मिररवाला सिक्वेन्स छ मिररवाला सिक्वेन्स इज भेरी हट फर मी किन भन्दाखेरि मिरर सिक्वेन्स इज त पछाडि यु नो द्याट इज माई भोइस नि ए हो सबै मेरो आवाज हो नि सो आई गो लाइक सर्टन कहिलेकाहीँ चाहिँ म प्रोडक्सन मिक्स मास्टरिङ गर्छु कि सो आई गो देयर जस्ट फकिङ add my voices हुन्छ नि use a lot of vocal effects and I do that shit के and to me it's like sexy as fuck तर the song gets 2,000 views के अब त्यो गर्नलाई मलाई त्यो के कम्प्लिट गर्न 3 महिना जति लागेछ कि हुन्छ नि 3 महिना लगातार एडिटिङ गरेर बिकज यो र भिडियोग्राफर तिमीलाई थाहा छ इमेजिन त्यो सिक्वेन्स आफ्टर इफेक्ट्समा ब्रो हुन्छ नि कम्प्युटर त हामी नेपालीहरूको जति पावरफुल कम्प्युटर भयो नि त्यही त हो नि 16 GB हुने हो होइन यस्तो दुःख गरेर चाहिँ त्यस्तो भएर छ नि आई वाज लाइक मेबी हुन्छ नि कुनै गीत चल्दैन मेबी हिक हिक्की वाजन्ट रियली गुड इनफ हुन्छ नि अनि त्यो बेलामा सिजर बोय आउँछ क्या यु निड सपोर्टिभ पिपल इन यर लाइफ यु निड अ भेरी गुड फ्रेन्ड्स इन यर लाइफ सिजर बोय आउँछ म र हबिन यो गीत दिनदिनै गाइरहेको छु हुन्छ नि टु मी दिस साउन्ड्स बेटर देन तिमीले गर्दा हुन्छ नि आई डोन्ट अन्डरस्ट्यान्ड वाइ युर नट ब्लोइङ अप भनेर भनेको छ कि मलाई सिजरले अनि म त्यो बेलामा लाइक आई टुक इट इन अ पोजिटिभ वे हुन्छ नि किनभने उसले पनि पोजिटिभ वेमै भन्नु खोज्यो नि त अनि सो त्यो बेला मलाई होइन यार हो पिन्टीले भनेछ पिन्टीले उसले दिनदिनै गाइरहेछ भने मान्छेको मुखमा दिनदिनै झुन्डा छैन यो गीत किन चलिरहेको छैन जस्तो भयो कि मलाई त्यसपछि वाट आई डु इज टिकटक मैले एकदम स्पेड अप अडियो चलिरहेको छ नि सो लाइक मेबी द्याट्स वाट्स मिसिङ हुन्छ नि मान्छेहरूलाई भाइब गर्नलाई त्यो नपुगिरहेको छ आई ड्रप द स्पेड अप भर्जन के त्यसपछि अनि त्यसपछि हिक हिक्की ब्लोज अप के सो यस एट टाइम्स वेयर थिङ्स डोन्ट वर्क आउट अकर्डिङ टु माई प्लान म जान्छु ब्रो म लास्ट नराम्रो ठाउँमै पुग्छु कि हुन्छ नि के भइरहेछ त यार मैले के मिसिङ छ त यार यो मिलेन कि आवाज मिलेन कि त्यो मिलेन कि मेबी आई डोन्ट रेजोनेट विथ पिपल तर हुन्छ नि गरिरहेको छ इभेन्चुअली चाहिँ हुँदो रहेछ क्या सो त्यो टिकटकमा स्पेड अप भर्जन बढी चल्यो कि तपाईँको ओरिजिनल बढी चल्यो स्पेड अप ओरिजिनल त चलेन होइन ओरिजिनलमा आई थिङ्क इट हेज लाइक मेबी 50-60 भिडियोज स्पेड अपमा 7,000 भिडियोज घटिछ ए सो या स्पेड अप वर्क तर या त्यो पनि हो एज एन आर्टिस्ट यु निड टु बी अप टु ट्रेन्ड्स वाट एभर इज गोइङ अन हुन्छ नि के चल्छ त्यो चाहिँ थाहा पाइराख्नुपर्छ अहिलेको जेनेरेसनमा यु निड टु बी अनि तपाईँले जुन जुन अब चाहिँ मैले पनि त्यो हुन्छ नि त्यो चलाउनु खोजेको इट्स भेरी कम्प्लिकेटेड पिपल अन्डर एस्टिमेट हाउ हुन्छ नि सजिलो जस्तो लाग्छ तर कति गाह्रो छ तपाईँले आफै सिक्यो मैले आफै पनि सिकाएँ हो अनि प्लस मलाई फ्रान्सिसले पनि सिकायो ए सो डको इन्टरफेस चलाउनु त त्यो त अब कहाँ सिक्नु यार लाज लाग्छ यार त्यो गर्नु चाहिँ होइन त्यो इन्टरफेस चलाउनु चाहिँ आफै सिकेँ तर त्यो जब हुन्छ नि भने कम्स टु मिक्सिङ मास्टरिङ अब अलिअलि मिक्सिङ मास्टरिङ आफै गर्छु मोस्ट अफ द काम चाहिँ फ्रान्सिसले गर्छ क्रेडिट्स वर क्रेडिट्स ट्यु अब जस्तै उसमा चाहिँ हिक हिक्कीमा चाहिँ होइन लौ न यिनीहरूले लास्ट डिस्ट्र्याक्ट गर्यो मलाई ल ओके सो होइन हिक हिक्कीमा जस्तै प्रोडक्सन एन्डमा सबै कुरा अब जस्तै हिक हिक्कीमा वी हेभ 4 प्रड्युसर्स नि ब्रो म्युजिक प्रड्युसर्स वरदान छ के अरे द बिट वाज लाइक के थियो यार बिट या त्यो एन्डिङको पार्ट जस्ट लाइक त्यो अगाडिको गिटार छ नि होइन द्याट वाज बाई भिन्ची होइन तिम्रो साथी ब्लडी भिन्ची होइन सो ओरिजिनली प्रड्युस बाई भिन्ची त्यसमा मलाई ड्रम अलिक चित्त बुझेको थिएन ड्रम्स प्रड बाई फ्रान्सिस होइन अनि त्यसमा बेस गिटार तलको लाइन एड गरेको वरदानले अनि त्यसमा त्यो पछाडि इलेक्ट्रिक गिटारहरू छ नि त्यो मैले एड गराएको हो कि सो के थियो क्वेसन कसरी सिक्यो भनेर या सो या बेसिकली फ्रान्सिसले सिकायो मलाई इन्टरफेसहरू आफै सिकेँ तर फ्रान्सिसले यो गर्न मन छ त्यसपछि यसरी गर्ने हो भनेर सिकाएको चाहिँ फ्रान्सिसले हो ए त्यही मैले भिन्चीको चाहिँ फर्स्ट खतरा गीत सुनेको भने नथिङ फर फ्री मन थियो त त्यो गीत म थिएन सिजर र भिन्चीको गीत थियो यस्तो खतरालाई आई वाज लाइक दिस इज सो अन्डर है इट वाज सो अहेड अफ हिज टाइम नि टिसीमा हामीले निकालेको गीतहरू दे वर अल अहेड अफ हिज टाइम द प्रब्लम सबै इङ्ग्लिसमा छ कि इमेजिन त्यो बेला मेरो सबै नेपालीमा गएर हेर त
आई थिङ्क प्रमोसन पनि एउटा होला अनि एउटा ल्याङ्ग्वेज पनि होला तर यस्तो फायर हामी बसमा जान्थ्यो होइन अनि त्यही बजाउँदै हिँड्थ्यो कि है भिन्ची पनि वान अफ द लाइक कस्तो हुन्छ नि गिफ्टेड ट्यालेन्ट भएको फुच्चे हो यार लाइक फुच्चे भन्नाले ऊ मभन्दा लाइक 4-5 वर्ष सानो हो होइन अनि भाइ नै भन्छ तर राम्रो तरिकामा है हेपेर होइन फेरि फिन्सीले नि फेरि हात मिलाउन खोज्दा मलाई भन्ला होइन तर सेड ब्रो हि कम्स टु द स्टुडियो 16 वर्षको उमेरमा भेटाएँ मैले त्यसलाई होइन हि अलरेडी नोज हाउ टु प्रड्युस हाउ टु मिक्स मास्टर हाउ टु ऱ्याप हाउ टु सिङ 16-year-old man, I learned that shit around 19-20 year old हुँदाखेरि हुन्छ नि त्यति स्किल आएको उसलाई 16 वर्षमा त्यो बच्चालाई देख्दाखेरि I was like योसँग त छ यार he has it in him. I'm still waiting for him and Caesar to blow up यार तिनीहरू दुईजना त त्यति भयो भने Lemon Stand would be so powerful के अनि उहाँको पनि लाइभ हुन्छ and then he just sits there होइन and he has the live and he starts mixing everything के राति यस्तो खतरा लाग्छ हाम्रो स्कुलमा पनि is त्यति बेलाको इज पपुलर के उसको म्युजिकै हामी सुन्ने के बस्छ मलाई थाहा छ युलेन्समा ब्रो भिन्चीले गर्दा सिङ्गल ह्यान्डली मेरो सबै युलेन्स क्राउड आयो नि तिमीहरू सबैले मलाई भिन्चीले गर्दा चिने होला हो तिमीहरू श्रीजा श्रेयासीहरू थाहा छ होला होइन उनीहरू सबैले भिन्चीले गर्दै चिने होला भिन्ची इन्ट्रोड्युस मी टु द्याट हामीले नै उहाँको स्टोरीबाट अनि उहाँको म्युजिकबाट त्यही अनि लेमन स्ट्यान्ड बोइज चाहिँ कहिले सुरु भएको ठ्याक्कै डेट चाहिँ लेमन स्ट्यान्ड बोइज वी स्टार्टेड 2019 मा सुरु भएको बट 2020 मा सेटल भएको भनौँ न सुरु लाइक मजाले बेस बनेको चाहिँ अब त्यस्तो ग्रुपहरू धेरै बस्छ नि लाइक रिलेसनसिप वाइज चाहिँ होइन कस्तो वाट डु यु थिङ्क इज द मोस्ट इम्पोर्टेन्ट थिङ किनकि म्युजिक यस्तै ग्रुपहरू छुट्टिन्छ धेरै होइन तपाईँहरू त अब साथी थियो नि त पहिलादेखि वाट्स द इम्पोर्टेन्ट एस्पेक्ट वाइल रनिङ दिज काइन्ड्स अफ म्युजिक ग्रुप्स ego यार one of the biggest thing that breaks this music group is ego never bring that ego around your friends man त्यो ego ल्याउनै मन छ तँलाई ego त्यो हटाउनै सकिँदैन भने टेक इट आउटसाइड अरू तेरो कम्पिटिटरको कसले तँलाई हेप्न खोजिरहेको छ बाहिर इन्डस्ट्रीमा बट नेभर ब्रिङ इट इनसाइड द स्टुडियो लिडरसिप पनि इज भेरी इम्पोर्टेन्ट है आई डोन्ट नेसेसरी लाइक सेङ आम द लाइक हुन्छ नि लिडर तर आई लाइक सेङ हुन्छ नि I have become the face of Lemon Stand भनेर but never bring that ego around that because आफ्नो ग्रुपमा आफूले कति स्ट्रगल गरेछ त सबले उनीहरूले मात्रै देखाइ हुन्छ नि त आफ्नै मान्छेले मात्रै देखाइ हुन्छ नि त So coming to the last segment of the podcast and I would want to keep a highlight on your relationship होइन हजुर र शेरी दिदीको कसरी सुरु भयो शेरी र मेरो सो शेरी र मेरो चाहिँ अलिकति एकदम कम्प्लिकेटेड तरिकाले सुरु भएको भन्दा चाहिँ फर्स्टमा होइन बिकज मैले फर्स्टमा त लाइक कहाँ आई थिङ्क इन्स्टाग्राममा देखेको थिएँ होइन सी फलोड मी बिकज सी हर्ड माई सङ विन्टर टाइम भन्ने विथ शुभम होइन अनि आई लुक एट लाइक ओ टाइम दिस इज अ ब्यारी अनि मेरो ठ्याक्कै त्यो बेला ब्रेकअप भएको थियो कि अनि त्यसपछि वी अल्सो फलोड इच अदर अन ट्विटर होइन आइ एम नट अन ट्विटर अहिले डिएक्टिभेटेड छ होइन बट वी स्टार्टेड टकिङ ट्विटरमा हाम्रो म्युचुअल्सहरू थियो होइन अनि हामी लाइक हामी बोल्न थाल्यौँ इट वाज अल गुड अनि त्यसपछि के भयो भन्दाखेरि ठ्याक्क लकडाउन हुनुभन्दा अगाडि चाहिँ सी वाज काइन्ड डिप्रेस बिकज लाइक उसको ठ्याक्क ब्रेकअप भइरहेको थियो कि त्यो बेलामा मेरो ब्रेकअप भएको आई थिङ्क 1-2 मन्थ थियो सो वी आर बोथ लोन्ली एन्ड लाइक यु नो वाट वी सुड जस्ट ह्याङ आउट भनेर अनि वी मेट अनि त्यसपछि हामी स्टुडियोमा ह्याङ आउट गर्न थाल्यौँ अनि लकडाउन भयो अनि लकडाउनको बेला नै हाम्रो घर नजिक थियो होइन सो फर्स्ट लकडाउनको बेलामा चाहिँ हामी भेट्नु मिल्थ्यो कज हुन्छ नि त्यो बेलामा आई थिङ्क शेरीको फ्यामिली अलिकति लुज थियो कि होइन सेकेन्ड लकडाउनमा वाज भेरी टाइट फर्स्ट लकडाउनमा चाहिँ हामी भेट्न पाउँथ्यौँ सो हामी थ्रु आउट द लकडाउन वाट वी डेड वाज म त्यसलाई पिकअप गर्थेँ होइन अनि हामी लुकीवरी स्टुडियो आइपुग्थ्यो होइन यो भन्यो भने पछि त पुलिस आइरहेको कि के हो तिमीहरू यस्तो पो गरिरहेको थिएँ लकडाउन भयो भनेर बट यहाँ लुकीछिपी हामी स्टुडियोसम्म पुग्थ्यौँ भने होल टाइम वी वुड जस्ट ह्याङ आउट टुगेदर होइन अनि त्यसपछि चाहिँ रिलेसनसिपमा के भयो भने वी आर नट इन अ रिलेसनसिप वी आर जस्ट फ्रेन्ड्स हुन्छ नि ह्याङ्गिङ आउट अनि त्यसपछि यु नो लाइक त्यो बेला के भयो भन्दाखेरि वी वर जस्ट फ्रेन्ड्स नि त हुन्छ नि वी आर नट नेसेसरली डेटिङ नि त अनि आई यु ट्रिट हर लाइक अ फ्रेन्ड के हुन्छ नि त्यति साह्रो मतलब हुन्छ नि मतलब त गर्थ्यो तर एज अ फ्रेन्ड एज अ क्लोज फ्रेन्ड्स अनि त्यसपछि वान डे अल अफ अ सडन ऱ्यान्डमली के होइन म बसिरहेको छु अनि शेरी सेन्स मी दिस टेक्स्ट कि होइन त्यो ऊ बाहिर गएको थियो अनि बाहिरबाट फर्केर आएको थियो होइन आई थिङ्क 5-6 डेजको लागि गएको थियो अनि गएर फर्केर आएको थियो त्यो आई थिङ्क लकडाउन खुलिसकेको थियो कि त्यो बेलामा अनि सी सेन्स मी दिस लङ एज मेसेज सेङ वाट इज दिस आई डोन्ट वान्ट फिल लाइक आई एम द ओन्ली वान पुटिङ इन एफर्ट इन दिस होल थिङ होइन अनि त्यसपछि आम लाइक वाट्स गोइङ अन हुन्छ नि अनि त्यसपछि म लाइक ऱ्यान्डम मुडमा थिएँ अनि इज डुइङ द्याट वी वर भेरी टक्सिक टु इच अदर इभन एज फ्रेन्ड्स त्यो बेलामा चाहिँ हुन्छ नि एकदमै हामी लाइक भाइल नै थियौँ कि दुवैजनाको त्यो लेफ्ट ओभर रिलेसनसिपको एनर्जी छ नि त होइन मुभ अन नै भएको छैन के हुन्छ नि योर नट द सेट नो योर नट द सेट टाइपको एनर्जी थियो कि अनि त्यसपछि अनि म त्यो बेला चाहिँ सी सेन्ड मी दिस अनि आम लाइक कहाँबाट आयो यार एक्कासी एनर्जी छ आई सिङ लाइक हुन्छ नि हुरी बतास झै आउँछ भनेर भोइस मेसेज पठाइदियो नि आई एम डन विथ दिस आई एम डन विथ यु भनेर त्यसले लाइक आई थिङ्क सी रेस्ट्रिक्टेड मी अन सबै उसमा होइन एन्ड देन वी डोन्ट टक फर लाइक 1 मन्थ अनि यो बेलामा लाइक हुन्छ नि
I'm not necessarily sad because it was just a friend नि त होइन. I do miss her sometimes. अनि 1 महिनापछि I have this shoot coming up. अनि त्यसपछि म सुटमा जान्छु अनि सुटमा लाइक सबै मोडलहरूलाई बोलाएको त्यहाँ सेरी पनि छ कि होइन. अनि the whole time we were so awkward हुन्छ नि. It was just a meeting होइन. अनि full time हुन्छ नि सेरी र म त बोलिरहेको छैन. Plus Shery is very good with people है. Like हुन्छ नि she knows a lot of people. She talks to everyone. And now I don't talk to anyone हुन्छ नि because I'm so like हुन्छ नि oh maybe they hate me man type को होइन. अनि so जेसुकै होस् जस्ट जाने बेलामा चाहिँ I asked her के like हुन्छ नि घर नजिक छ म ड्रप गरिदिउँ भनेर. अनि she was like no I have a ride होइन. अनि चाहिँ okay good for you. त्यसपछि जाउँ हाम्रो आफ्नो वेज. अनि त्यसपछि we had the shoot. अनि सुट चाहिँ सबैजनालाई छुट्टाइदिएको थियो कि सबैको छुट्टी दिन्थ्यो कि टिममा छुट्टाइदिएको थियो. अनि सुटको दिन आउँछ लाइक योपालि त सेरी छैन होला बिकज यु नो द चान्स वाट आर द चान्सेस बट आई गो देयर अनि टर्न्स आउट मेरो सुट सेरीसँग अनि अर्को एकजनासँग रहेछ कि होइन. अनि आई लुक एट हर लाइक ओ गड हुन्छ नि फक आज नै अकवर्ड हुने भयो. अनि म त्यो बेलामा ठ्याक्कै लेन्समा पानी हालिरहेको थिएँ कि होइन. लेन्समा लास्ट गाह्रो हुन्छ नि त होइन. अनि प्लस मेरो त्यो आई थिङ्क त्यो लेन्स वाज गेटिङ ओल्ड. मेरो आँखामा टाँसेकै छैन कि त्यो लेन्स होइन. अनि सेयर कम्स ओभर एन्ड सी हेल्प्स मी के. अनि त्यसपछि वी स्टार्ट टकिङ अगेन थ्रु आउट द सुट्स इज देयर हेल्पिङ हुन्छ हाइपिङ मी अप एन्ड आम देयर हाइपिङ हर अप होइन. अनि त्यसपछि म ड्रप गरिदिउँ भनेर सोध्छु नि हुन्छ भन्छ होइन. अनि म ड्रप गरिदिन्छु नि. फर सम रिजन सेयर मेरो वी ह्याड दिस कनेक्सन के होइन. त्यो सम थिङ्स यु डोन्ट अन्डरस्ट्यान्ड इभन दो यु फिल लाइक यु अन्डरस्ट्यान्ड. अनि त्यो घर पुऱ्याएपछि लाइक आम गोइङ आउट टु नाइट हुन्छ नि यस्तो यस्तो भन्दैछ तर मलाई यस्तो गाह्रो भइरहेछ कसरी जाउँ यस्तो भन्दैछ. अनि आम लाइक हुन्छ नि यु नो वाइ डोन्ट आई ड्रप यु अफ हुन्छ नि. अनि त्यसपछि लाइक अब आई थिङ्क टु माइसेल्फ कि त्यसलाई पुऱ्याइसक्छु अनि म स्टुडियो गइरहेछु नि व्हाट द फक भिजन किन गरे तैँले त्यो पर्दैन थियो हुन्छ नि. बट आई प्रमिस्ड हर एन्ड सी इज लाइक हुन्छ नि I'll buy you drinks अनि म चाहिँ स्टुडियो जानु सोचिरहेको थिएँ कि त्यसलाई पुऱ्याइदिएर. सो त्यो दिन लाइक मैले सेयरलाई पनि भनेको छु नि तर म त्यसलाई ड्रप गरेँ अनि के अरे म त्यसलाई घर ड्रप गरेँ अनि बेलुका लिएर आउनु पर्थ्यो नि त. अनि त्यसलाई सोल्ली बिकज आई ह्याड टु लाइक ड्रप अर अफ होइन. म घर गएर मेरो बाइक राखेर मेरो गाडी निकालेर आएको छु कि हुन्छ नि यसलाई आज छोडिदिनुपर्छ भनेर. सो अनि त्यसपछि मैले त्यसलाई ड्रप अफ गरेँ. त्यसले मलाई बाइ द वे रक्सी किनिदिन्छु भनेको थियो. किन्दैन त्यो दिन. लेट एभ्री वान नो द्याट सेयरले त्यो दिन किन्दैन. 1 हप्तापछि किन्दै थियो. बट हुन्छ नि त्यो टाइम भ्याल्यु हुन्छ नि त होइन. मलाई त्यो रातको लागि चाहिएको थियो नि त. बट आई ड्रप हर अफ. अनि त्यसपछि वी स्टार्ट टकिङ अगेन. अनि त्यसपछि वी स्टार्ट यु नो ह्याङ्गिङ आउट मेकिङ आउट एन्ड अल द्याट. अनि बट फनिली इनफ दिस टाइम when we did all that things हुन्छ नि हाम्रो त्यो लेफ्ट ओभर त्यो एक्स रिलेसनसिप थियो नि पास्ट रिलेसनसिप आई गेस वी वर बोथ ओभर इट. अनि यो बेलामा चाहिँ इट वाज अ भेरी हेल्दी प्लेस फर बोथ आवर इमोसन्स टु ग्रो के. अनि न त लाइक होल फ्रेन्ड सर्कल वी ह्याड द सेम फ्रेन्ड सर्कल नि त होइन. अनि एभ्री वान इज लाइक तिमीहरूको चल्यो भने इट्स गन बी भेरी टक्सिक हुन्छ नि. यु गाइज आर नट फर इच अदर. बट दिस टाइम when we got in a relationship त्यो एनर्जी थियो नि त. अनि आई फेल लाइक हाम्रो साथीहरूले पनि जज गर्छ. सो हामी दुवैजनाले चाहिँ ओके लेट्स किप दिस थिङ अ सिक्रेट भनेर भन्यौँ. अनि त्यसपछि फनीली इनफ सेयरको लास्ट ओभर सेयर गर्ने बानी थियो होइन. अनि ट्विटरमा गएर सी युज टु बी सो फकिङ डिटेल अबाउट what we used to do in our like you know fun times together होइन. अनि everyone's like who's this guy, need me a guy like this. अनि फुल टाइम लाइक god damn it यो त मै हो यार. किनभने ट्विटरमा त सबै म्युचुअल्स एउटै छ नि त. Everyone's like where do you find a man like this, and one day it gets revealed that it's me and everyone's like oh सबैजना साइलेन्ट भएको छ कि ट्विटरमा. बट या द्याट्स द फनी थिङ. अनि त्यसपछि हामी एक्चुली प्रपर रिलेसनसिपमा बस्यो. पछि वी लेट आवर फ्रेन्ड्स नो द्याट वी आर डेटिङ. अनि त्यसपछि थिङ्स हेभ बिन हेल्दी एभर सिन्स. So that's the start of our relationship. Thank you so much for being in the podcast. Ending it. Okay, yeah, that was nice. That was good. It was a very fun podcast, la. Thank you for having me, Sahat.